इतिहासको पहिलो पुस्तक एक अध्याय आदमदेखि अब्रमसम्मको वंशावली आदम, आदम सेत एनोस केनान महलालेल एरेद हनोक मथुसेलह लेमेक नोवा नोवाका छोराहरू सेम हाम र एपेत एपेतका सन्तान एपेतका छोराहरू गोमेर मागोक मादे याबान तुबल मेसेक र तिरास गोमेरका छोराहरू असकनज रिपत र तोगरमा यावानका छोराहरू एलिसाह तर्सिस कृतिम र रोदानिम हामका सन्तान हामका छोराहरू कुश मिश्रिम पुत र कनान कुशका छोराहरू सेवा हबिला सप्त रामाह र सप्तका रामाका छोराहरू सेवा र ददान कुश साई निम्ब्रोतका पिता थिए जो पृथ्वीमा एक शक्तिशाली योद्धा थिए मिश्रिम साई लुदीहरू अनामीहरू लावीहरू र नप्तुहीहरू नत, पत्रुसीहरू कसलुहीहरू जसबाट पलिस्तीहरू आए र कप्तोरीहरूका पिता थिए कनान चाहिँ तिनका जेठा छोरा सिदोन र हितीहरू एबुसीहरू एमुरीहरू गिर्गासीहरू हिब्बीहरू अरकीहरू सिनीहरू अर्बादीहरू समारीहरू र हमातीहरूका पिता थिए सेमका सन्तान सेमका छोराहरू एलाम असुर अर्पक्षेद लुद र अराम आरामका छोराहरू उज हुल गेतेर र मेसेक अर्पक्षेद सेलाका पिता थिए र सेला एबेरका पिता थिए एबेरका दुई छोराहरू थिए एउटाको नाउँ पेलेक थियो किनभने तिनको समयमा पृथ्वी विभक्त गरिएको थियो तिनका भाइको नाउँ योक्तान थियो योगतान चाहिँ अल्मोद सेलेफ हर्समर, बिद एरह हदुरम उजाल दिक्ला ओबाल अबमाइल सेबा ओपिर हविला र यो बापका पिता थिए यी सबै योगदानका छोराहरू थिए सेम अर्पछेद सेलह, एबेर पेलेक रहु, रहप नाहोर तेहरह र अब्राम, जसलाई अब्राहम पनि भनिन्छ अब्रामका सन्तान अब्राहका छोराहरू इसहाक र इस्माइल हाँगारका सन्तान तिनीहरूका सन्तान यिनै हुन् जेठा नवायोत केदार अदबेल मिम्साम मिसमा दुमा मस्सा हदत तेमा एतुर नापिस र केदमा यिनीहरू इस्माइलका छोराहरू थिए कतुराका सन्तान अब्रामकी उपपत्नी कतुराका छोराहरू जिम्रान योछान मदान मिद्दान इसबाक र सुह यो छोराहरू सेवा र ददान मिद्दानका छोराहरू एपा एपेर हानोक अबिदा र एल्दा कतुराका सन्तान यिनै थिए साराका सन्तान अब्राम इसाकका पिता थिए इसाकका छोराहरू एसाब र इजरायल एसाबका सन्तान एसाबका छोराहरू एलिपस रुयल एउस यालाम र कोरह एलिपका छोराहरू तेमान ओमार सपो गालाम र कनज तिम्रोबाट अमालेक रुवेलका छोराहरू नहत जेरह सम्मा र मिज्जा एदोमा शिरका मानिसहरू शिरका छोराहरू लोतान सोबाल सिबोन अना दिसोन एसेर र दिसान लोतानका छोराहरू होरी र हेमाम तिम्नो नाउँ भएकी लोतानकी बहिनी थिइन् सोबालका छोराहरू अल्बान मानहत एबाल सपो र ओनाम सिवोनका छोराहरू आर्य र अना अनाका छोरा दिसोन दिसोनका छोराहरू हेमदान यसबान इत्रान र करान एसेरका छोराहरू बिल्हान जावान र अकान दिसानका छोराहरू उज र आरान एदोमका शासकहरू इजरायलमा राजा हुनुभन्दा पहिले एदोममा राज्य गर्ने राजाहरू यिनै हुन् बाउरका छोरा बेला जसको सहर हावा थियो बेला मरेपछि बोजराका जेरका छोरा यौबाप राजा भए यौबाप मरेपछि तेमानीहरूको देशका हुसाम राजा भए हुसाम मरेपछि बदतका छोरा हदत राजा भए तिनले मोआब देशमा मृद्ीहरूलाई परास्त गरे तिनको सहरको नाउँ अबित थियो हदत मरेपछि मास्रेकाका समला राजा भए समला मरेपछि युफ्रेटिस नदीको किनारमा भएको रहका सौल राजा भए सौल मरेपछि अखबौरका छोरा बाल हनान राजा भए बाल हनान मरेपछि हदत राजा भए तिनको सहरको नाउँ पाउ थियो तिनकी पत्नीको नाउँ मत्रेद छोरी महे तबेल थियो जो मे जहाब कि नातिनी थिइन् हदत पनि मरे यदौमका मुख्य मानिसहरू यिनै थिए तिम्न अल्वा ए ओहोलिबामा एलाह पिनोन कनज तेमान मिप्सार मखदियल र इराम यदुमका मुख्य मानिसहरू यिनै हुन् पहिलो इतिहासको पुस्तक दुई अध्याय इजरायलका सन्तान इजरायलका छोराहरू रुबेन सिमियोन लेबी यहुदा इसाखार जबुलुन दान योसेफ बेन्यामिन नली गाद र आशेर यहुदाका सन्तान यहुदाका छोराहरू एर ओनान र सेलह यी तिनजना कि आमा चाहिँ कनानी स्त्री सुवा थिइन् यहुदाका जेठा छोरा एरले परमप्रभुलाई अप्रसन्न गरेका हुनाले परमप्रभुले तिनलाई मार्नुभयो तब यहुदाकी बुहारी तामारले तिनको निम्ति फारेस र जेरहालाई जन्माइन् यहुदाका जम्मा छोराहरू पाँचजना थिए फारेसका छोराहरू हेस्रोन र हामुल जेरहका छोराहरू जिम्री एतान हेमान कलकोल र दर्दा सबै जम्मा पाँचजना थिए कर्मीका छोरा आकान जसले अर्पण गरिएको थोक लिने मनाहीलाई नटेरेर इजरायलमाथि कष्ट ल्याए एतानका छोरा अर्जयाहा हेस्रोनका छोराहरू एहमेल राम र कालेब हेस्रोनका छोरा राम राम चाहिँ अमिनादाबका पिता थिए अमिनादाब नहसोनका पिता थिए जो यहुदाका एक अगुवा थिए नहसोन सलमोनका पिता थिए सलमोन बोजका पिता थिए बोज ओबेदका पिता थिए ओबेद इसैका पिता थिए यसै चाहिँ जेठा छोरा एली आप, माइला अभि नदाब साइला सिमे काइला नतनेल अन्तरे राद्दै, जन्तरे ओसेम र कान्छा दाउदका पिता थिए तिनका बहिनीहरू सरुया र अभिगेल थिए सरुयाका तिनजना छोराहरू अभिषय योआब र असाहेल थिए अभिगेल आमासाकी आमा थिइन् जसका पिता इस्माइली एतेर थिए हेस्रोनका छोरा कालेब हेस्रोनका छोरा कालेब कि आफ्नी पत्नी अजुबाबाट र एरिअतबाट छोरा छोरीहरू भए तिनका छोराहरू यिनै थिए एसेर सेबाब र अर्दोन जब अजुबा मरिन् तब कालेबले एप्रातलाई विवाह गरे जसले तिनका निम्ति हुरलाई जन्माइन् हुर चाहिँ उरीका पिता थिए उरी बजलेलका पिता थिए पछि जब हेस्रोन साठी वर्ष पुगेका थिए तब गिलातका पिता माकिर कि छोरीसित तिनले विवाह गरे र तिनीसित तिनको सहवास भए र तिनले सगुबलाई जन्माइन् सगुब याइरका पिता थिए याइरले गिलातका तेइसवटा सहर कब्जा गरे तर गसुर र आरामले तिनीहरूबाट हब्बात याइर र केनाथ त्यसका बस्तीहरू समेत जम्मा साठीवटा सहर कब्जा गरे यिनीहरू सबै गिलातका पिता माकिरका सन्तान थिए हेस्रोन कालेब एप्रातमा मरेपछि हेस्रोनकी पत्नी अबियाले तिनको निम्ति असुहुरलाई जन्माइन् जो तकोका पिता थिए हेस्रोनका छोरा येर हमेल हेस्रोनका जेठा छोरा ए हमेलका छोराहरू जेठा छोरा राम बुना ओरेन ओसेम र अहि यहाँ यरमेलकी अर्की एउटी पत्नी थिइन् जसको नाउँ अतारा थियो तिनी चाहिँ ओनामकी आमा थिइन् ए र हमेलका जेठा छोरा रामका छोराहरू मास यामिन र एकेर यो नामका छोराहरू सम्मै र यादा सम्मैका छोराहरू नादाव र अबिसुर अबिसुरकी पत्नीको नाउँ अभिहेल थियो जसले तिनको निम्ति अह्वान र मोलितलाई जन्माइन् नादाबका छोराहरू सेलेद र अप्पेम सेलेद निसन्तान भएर मरे अप्पेमका छोरा इसी जो शोशानका पिता थिए शोसान चाहिँ अलाहैका पिता थिए समयका भाइ यादाका छोराहरू एतेर र जनाथन एतेर निसन्तान भएर मरे जो छोराहरू पेलेथ र जाजा एरा हमेलका सन्तान यिनै थिए सेसानका छोरीहरू मात्र थिए तर छोराहरू थिएनन् तिनको एराहा नाउँको एउटी मिश्री दास थियो यही दास यराहासित सेसानले आफ्नै छोरीलाई विवाह गरिदिए र तिनले त्यसको निम्ति अत्तैलाई जन्माइन् अत्तै नातानका पिता नातान जावातका पिता जावात एपलाल का पिता एपलाल ओबेद का पिता ओबेद यहू का पिता यहू अर्जिया का पिता अर्जिया हेलिस का पिता एलासा का पिता एलासा सिमई का पिता सिमई सलुम का पिता सलुम एकम्या का पिता एल एलासामा का पिता थे कालेपका गोत्रहरू ए भाइ कालेपका छोराहरू जेठा छोरा मेसा जो जीवका पिता थिए र उनका छोरा मारेसा जो हेब्रोनका पिता थिए हेब्रोनका छोराहरू कोरह तम्पुह रेखेब रेकेम र सेमा सेमा चाहिँ रहमका पिता थिए रहम यो पिता थिए रेकेम सममयका पिता थिए सममैका छोरा माओन थिए र माओन बेद सरका पिता थिए कालेबकी उपपत्नी एपाचाई हारान मोस र गाजेजकी आमा थिइन् हारान गाजेजका पिता थिए यहाँदैका छोराहरू रेगेम योताम गेसान पलेथ एपा र कालेबकी उपपत्नी माका चाहिँ सेबेर र तिर्नाकी आमा थिइन् तिनले मद्दमन्नाका पिता साँपलाई अनि अनि मकबेना र गिबियाका पिता सेवालाई पनि जन्माइन् कालेबकी छोरी अक्सका थिइन् कालेबका सन्तान यिनै थिए एप्रातका जेठा छोरा हुर्का छोराहरू किरेत यारिमका पिता सोबाल बेथलेहेमका पिता सलमा र बेथ गादेरका पिता हारेप किरेत का पिता सुबालका सन्तान हारोए मानहतीहरूका आधार र किरेतयारिमका वंशहरू इत्रीहरू प्रिपुथीहरू सुमातीहरू र मिस्रातीहरू यिनीहरूबाट सोराती र यस्तोलीहरूका सन्तान भए सलमाका सन्तान बेथलेहेम नतोपातीहरू अत्रुथवेद युवाब आधा माना हतीहरू र सोरीहरू अनि याविस्कमा बस्ने शास्त्रीका वंशहरू तिरातीहरू श्रीमतीहरू र सुकातीहरू यिनीहरू ती केनीहरू हुन् जो रेखको घरानाका पिता हम्मत्बाट आए इतिहासको पहिलो पुस्तक तीन अध्याय दाउदका छोराहरू हेब्रोनमा जन्मेका दाउ छोराहरू यी नै हुन् जेठा छोरा अम्नोन जसकी आमा इजरायलकी अहिनोम थिइन् माइला दानियल जसकी आमा कर्मेलकी अबिगेल थिइन् साइला अफ्सालोम जसकी आमा गसुरका राजा तलमैकी छोरी माका थिइन् काइला अदोनिया जसकी आमा हगित थिइन् अन्तरे सपत्याहा जसकी आमा अबितल थिइन् अनि कान्छा इत्राम जसकी आमा दाउदकी पत्नी एग्ला थिइन् यी छजना चाहिँ दाउदको लागि हेब्रोनमा जन्मेका थिए त्यहाँ दाउदले सात वर्ष छ महिना राज्य गरे हेरुसलेममा दाउदले तेत्तिस वर्ष राज्य गरे त्यहाँ यी छोराछोरीहरू जन्मे समू सोबाब नातान र सोलोमन यी चारजना अम्मी एलकी छोरी बत्सेवाबाट जन्मेका थिए अरू नौजना चाहिँ इभार एलिसुवा एलिपेलेत नोगह नेपेक यापी एलिसामा एल्यादा र एलिपेलेथ थिए उपपत्नीहरूका छोराहरू बाहेक यी सबै दाउदका छोराहरू थिए र तामार तिनीहरूकी बहिनी थिइन् यहुदाका छ राजाहरू सोलोमनका छोरा रहबाम थिए जसका छोरा अबिया जसका छोरा आशा जसका छोरा योहो सापात जसका छोरा योहो राम जसका छोरा अहज्या जसका छोरा यो आस जसका छोरा अमस्या जसका छोरा अर्जुयाहा जसका छोरा यो ताम जसका छोरा आहाज जसका छोरा हिजकिया जसका छोरा मनसे जसका छोरा अमोन जसका छोरा योसियाह थिए योसियाका छोराहरू जेठा छोरा यो हानान माइला एहो याकिम साइला सिदकिया र कान्छा सल्लुम थिए यहो याकिमका छोराहरू यहो याकिन र सिद्दिकिया थिए निर्वासनपछिका राजाहरू कैदमा लगिएका योहोयाकिनका छोराहरू आफ्ना छोरा, छोरा सालथिएल मल्किराम पदयाह सेनसर यकम्याह होसामा र नद्याह पदयाहका छोराहरू बाबेल र सिमी बाबेलका छोराहरू मसुलाम र हनन्या तिनीहरूकी बहिनी सिलोमेद थिइन् अरू पाँचजना पनि थिए हसुबा ओहेल बेरेक्या असदयाह र युस युसफ हेसेत हनन्याका सन्तान पलत्या र एसयाह अनि रपा अर्नान ओबदिया र सकन्याका छोराहरू सकन्याका सन्तान समयाह र तिनका छोराहरू हत्तुस इगाल बारीह नयारह र साफात जम्मा छजना छो नारियाहका छोराहरू एलोएनै इल, हिसिया र अर्जिकाम जम्मा तिनजना एलिया हो नैका छोराहरू होदबिया एल्यासिव पलयाह अक्कुब योहानान दलयाह र अनानी जम्मा सातजना पहिलो इतिहासको पुस्तक चार अध्याय यहुदाका अरू गोत्रहरू यहुदाका सन्तान फारेस हेस्रोन, कर्मी हु र सोबाल सोबालका छोरा राहयाह चाहिँ यहतका पिता थिए यह चाहिँ अहुमय र लहतका पिता थिए सोरातीहरूका वंश यिनै थिए एतामका छोराहरू इजरेल इस्मा इदबस तिनीहरूकी बहिनीको नाउँ हसले पोनी थियो पनवेल चाहिँ गदोरका पिता र एसेर हुसका पिता थिए एप्रातका जेठा छोरा र बेथलेहेमका पिता हुर्का सन्तान यिनै हुन् तकोका पिता असुरका दुई पत्नीहरू थिए हेलाह र नारा नाराले तिनको निम्ति अहुजाम हेपेर तेमेनी र हास तारीलाई जन्माइन् नाराका सन्तान यिनै थिए हेलाका छोराहरू सेरेत सोहोर एतनान र कोस कोष चाहिँ आनुब्र बेबा अनि हारुमका छोरा अहहेलका वंशहरूका पिता थिए यावेश आफ्ना दाजुहरूभन्दा बढी मानका थिए तिनकी आमाले तिनलाई यावेश नाउँ राखेकी थिइन् किनभने तिनले भनिन् मैले त्यसलाई वेदनामा जन्माएँ यावेशले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस् तपाईँको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस् ताकि मलाई कुनै चोटले पनि नदुखोस् अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो सुह भाइ कलुप मेहिरका पिता थिए र मेहिर चाहिँ यस्तोनका पिता थिए यस्तोन चाहिँ बेथरापा पसेह र तहिन्नाका पिता थिए तहिन्ना इर नहासका पिता थिए यिनीहरू रेखाका मानिसहरू थिए कनजका छोराहरू ओत्नियल र सरयाह ओत्नियलका छोराहरू हतत र मोनोतै मोनोतै ओप्राका पिता थिए सरयाह योपका पिता थिए योप गे हरसिमका पिता थिए त्यहाँका मानिसहरू कारीगरहरू भएका हुनाले तिनको त्यही नाम राखियो एपुण्यका छोरा कालेबका छोराहरू इरु एलाह र नहआम एलाहका छोरा कनज एहलेलका छोराहरू जिप जिपा तिरया र असरेल एजरहका छोराहरू एतेर मेरेद एपेर यालोन मेरेदले विवाह गरेका फारुकी छोरी वित्त्याले मिरियम सम्मै र एस्तोमोका पिता इस्पहलाई जन्माइन् मेरेदकी यहुदी पत्नी चाहिँ गदोरका पिता एरेद सोखोका पिता हेबेर र जानोहका पिता एकुतिएलकी आमा थिइन् होदियाकी पत्नी नहमी कि बहिनीका छोराहरू गेरेमी किलाहाका पिता र माकाती काती यस्तोमो सिमोनका छोराहरू अमनोन रिन्ना बेन हनान र तिलोन इस इसीका छोराहरू जोहेत र बेन जोहेत यहुदाका छोरा सेलाका छोराहरू लेकाका पिता एर मारेसाका पिता लादा अनि बेत अस्बेया यामा मलमलका कपडा बनाउनेहरूका वंशहरू जोखिम कोजेबाका मानिसहरू अनि यो, यो आस र साराप जसले मो आप र एसुबी लेहेममा राज्य गरे यो विवरण अति प्राचीन छ यिनीहरू कुमालेहरू थिए जो नतैम र गधेरामा बस्थे र राजाको निम्ति काम गर्थे सिमियोनका सन्तान सिमियोनका सन्तान नमुएल यामिन यरि जेरह र सौल सौलका छोरा सल्लुम थिए जसका छोरा मिपसाम थिए जसका छोरा मिस्मा थिए मिस्माका सन्तान आफ्ना छोरा हमयल तिनका छोरा जक्कुर तिनका छोरा सिमी सिमीका सोह्र भाइ छोरा र छ छो बहिनी छोरी थिए तर तिनका भाइका थोरै छोरा छोरी थिए यसैले तिनीहरूको वंश यहुदाको वंश जत्तिकै धेरै सङ्ख्यामा बढेन तिनीहरू बर्सेबा मोलादा हसर सुवाल बिल्हा एसेम तोलादा बतुयल होर्मा सिग्लग बेथमर्काबोध हसर सुसिम बेथबिरी र सारेममा बस्थे दाउदले शासन नगरुन् जेलसम्म तिनीहरूका सहरहरू यिनै थिए तिनीहरूका बस्तीहरू एताम एन रिमोन तोकेन र आसान जम्मा पाँच नगर थिए र बालासमय यी नगरहरूका वरिपरि तिनीहरूका बस्तीहरू थिए तिनीहरूका बसेका ठाउँहरू यिनै थिए अनि तिनीहरूले वंशावलीको एउटा सूची पनि राखेका थिए मसुबाब एम्लेक अमस्याका छोरा योसा योयल योसिफ ब्याहका छोरा यहु जो सरायाहका नाति र असिएलका पनाति थिए एल्योएनै याकोबाबा यासोया असायाहा अदिएल एसिमिएल बनायाहा र सिपीका छोरा जिजा जो अल्योनका नाति यदयाहाका पनाति सिम्रीका खनाति र समयाहाका जनाति थिए माथि लेखिएका मानिसहरू आआफ्नो वंशका अगुवाहरू थिए र तिनीहरूका घरना ज्यादै गरी बढे तिनीहरू आफ्ना बगालहरूका निम्ति खर्क खोज्दै बेसीको पूर्वपट्टि गदो र नेरको ठाउँसम्म गए तिनीहरूले खुला मैदानको विस्तृत ठाउँमा मलिलो र असल खर्ख भेटाए त्यहाँ सबै कुरा शान्त र सुनसान थिए त्यसका अघि त्यो ठाउँमा हामका कोही मानिसहरू बसेका थिए यहुदाका राजा हिजकियाको राजकालमा माथि लेखिएका व्यक्तिहरूले आएर हामका मानिसहरू र त्यहाँ भेट्टाइएका मुनिहरूलाई नाश गरे तिनीहरूले उनीहरूलाई यसरी ध्वस्त विध्वंस पारे कि आजको दिनसम्म पनि उनीहरूको नाउँ निशानै पाइँदैन अनि तिनीहरूका बगालका लागि खर्क भएकाले तिनीहरूले त्यो देश ओगटे इसीका छोराहरू पलत्याहा नरिया रपायाहा र उजिएलका नेतृत्वमा पाँच सय जति सिमियोनीहरूले सेरको पहाडी देशमाथि आक्रमण गरे तिनीहरूले बाँचेका आमालेखीहरू सबैलाई नष्ट पारे र आजको दिनसम्म तिनीहरू त्यहाँ बसेका छन् पहिलो इतिहासको पुस्तक पाँच अध्याय रुबेनका सन्तान इजरायलका छोराहरूमध्ये सबभन्दा जेठा रुबेनका छोराहरू वास्तवमा तिनी पहिले जन्मेका छोरा थिए तर तिनले आफ्ना पिताको एउटी उपपत्नीलाई बेविचार गरेको कारण ज्येष्ठ अधिकार इजरायलका छोरा युसेफका छोराहरूलाई दियो र तिनी चाहिँ सूचीमा जेठा छोरा गनिन सकिएनन् अनि यहुदा आफ्ना भाइहरूमध्ये सबैभन्दा बलिया भए पनि र तिनीबाट एउटा शासक आए तापनि ज्येष्ठ अधिकार योसेफको नै भयो इजरायलका जेठा छोरा रुबेनका छोराहरू रु। हानोक पल्लु हेस्रोन र कर्मी योएलका सन्तान आफ्ना छोरा समयाह तिनका छोरा गोग तिनका छोरा सिमी तिनका छोरा मिका तिनका छोरा रायाह तिनका छोरा बाल र तिनका छोरा बिरह जसलाई असुरका राजा तिग्लत पिलेसेरले कैद गरेर लगे बिरह रुबेणीहरूका एक प्रधान थिए तिनीहरूका कुटुम्बहरू जो वंश वंश गरी आफ्नो वंशावलीको सूचीमा लेखिएका छन् प्रधान इएल जकरिया अजाजका छोरा बेला जो सोमाका नाति र योएलका एलका पनाती थिए तिनीहरू अरू एरमा बस्थे र तिनीहरूको देश नेबो र बाल बालमोनसम्म फैलियो पूर्वपट्टि तिनीहरूले इफ्रेटिस नदीसम्म फैलिएको मरुभूमिको किनारसम्म एउटा इलाका ओगटे थिए किनभने गिलातमा तिनीहरूका गाईवस्तुको सङ्ख्या बढेको थियो साउलको राजकालमा तिनीहरूले हग्रीहरूसँग युद्ध गरेर उनीहरूलाई जिते र गिलातको पूर्वपट्टिका सबै देशमा भएका उनीहरूका छाउनीहरूलाई ओगटे गातका सन्तान गादेहरू तिनीहरूका नजिक बासानोमा सलकासम्मै बसेका थिए यो प्रधान थिए दर्जामा दोस्रो सापाम त्यसपछि बासानोमा यानै र साफात तिनीहरूका कुटुम्बहरू आआफ्ना अनुसार मिखायल मसुल्लाम सेवा यकान जिया र एबेर जम्मा सातजना यिनीहरू बुजका छोरा एहदोका छोरा यसिसाईका छोरा मिखायलका छोरा गिलातका छोरा एरोहका छोरा हुरीका छोरा अभिहेलका छोराहरू थिए गुनीका छोरा अब्दियलका गुनी छोरा, अब छोरा अहि तिनीहरूका परिवारका प्रधान थिए गादीहरू गिलादमा बासान र त्यसका ठाउँहरूमा र सारोनका सबै खर्कहरू फैलिएका ठाउँसम्म बस्दथे यहुदाका राजा योताम र रा इजरायलका राजा योरोमका शासनकालमा यी सबै नाम वंशावलीका सूचीमा लेखिएका थिए रुबेनीहरू गादहरू रु र मनुष्यको आधा कुल तिनीहरूका ढाल र तरबारले सुसज्जित भएका लडाकु मानिसहरू धनुधारी धनुधारी र लडाईँको निम्ति तालिम पाएका सिपाहीहरू चौवालिस हजार सात सय साठीजना थिए यिनीहरू लडाइँको निम्ति तयार थिए तिनीहरूले हग्रीहरू यतुर नापिस र नोदापसित युद्ध गरे लडाइँमा सहायताको निम्ति तिनीहरूले आफ्ना परमेश्वरलाई पुकारेको कारण तिनीहरूलाई उनीहरूको विरुद्धमा सहायता दियो तिनीहरूले उहाँमाथि भरोसा गरेका थिए यसै कारण उहाँले तिनीहरूको प्रार्थना सुन्नुभयो हग्रीहरू र उनीहरूका सबै मित्र राष्ट्रहरूले आत्मसमर्पण गरे तिनीहरूले उनी उनीहरूका गाई वस्तुहरू पचास हजार उठ दुई लाख पचास हजार भेडा र दुई हजार गदा लगे र एक लाखजनालाई कैद गरे अरू धेरैजना मारिए किनभने यो युद्ध परमेश्वर तर्फबाट भएको थियो तिनीहरू आफै कैदमा नलगिउन् जेलसम्म तिनीहरूले त्यो देशमा बसोबास गरे मनुष्यको कुलका सन्तान मनुष्यका कुलले बासानदेखि बाल हेर्मोन अर्थात् सेनिर हेरमोन डाँडासम्म बसोबास गरे र तिनीहरू सङ्ख्यामा अन्नगिन्ती भए तिनीहरूका परिवारका मुख्य मानिसहरू यी नै हुन् एपेर इसी एलिएल अजरिएल एर्मिया होदबिया र एहदिएल ती सबै वीर र नामी नामी मानिसहरू अनि तिनीहरूका परिवारका मुख्यहरू थिए तर तिनीहरूले आफ्ना पिता पुर्खाहरूका परमेश्वरको विरुद्धमा पाप गरे र परमेश्वरले तिनीहरूको सामु नाश गर्नुभएका मानिसहरूका देउताहरूलाई पुजेर बेस्या समान गरे यसैले इजरायलका परमेश्वरले असुरका राजा पुल अर्थात् असुरका राजा तिग्लत पेले शेरलाई उक्साउनुभयो र उनले रुबेन गाद र मनस्यका आधा कुलका मानिसहरूलाई कैद गरेर लगे उनले तिनीहरूलाई हलह हा, हाबोर हारा र गोजान नदीका किनारहरूमा लगे र त्यहाँ तिनीहरू आजको दिनसम्म छन् इतिहासको पहिलो पुस्तक छ अध्याय लेबीका सन्तान लेबीका छोराहरू गेर्सोन काहात र मरारी काहातका छोराहरू अमराम इसाहार हेब्रोन र उज्जिएल अमरामका छोराछोरीहरू हारुन मोसा र मिरियम हारुनका छोराहरू नादाब अबिहु एलाजार र इतामार एलाजार पिनासका पिता थिए पिनन्हास अभिका पिता थिए अभिस बुक्कीका पिता थिए बुक्की उज्जीका पिता थिए उज्जी जरयाहका पिता थिए जरया मर्यातको पिता थिए मरायोत अर्मयाहाका पिता थिए अर्मयाह अहि पिता थिए अहि सादोकका पिता थिए सादोक अहिमासका पिता थिए अहिमास अर्जयाका पिता थिए अर्जया युहानका पिता थिए युवा अर्जयाका पिता थिए त्यही अर्जयाले एरोसलेमा सोलोमनले बनाएको परमप्रभुको मन्दिरमा पुजारीको सेवा गर्थे अर्जया, गर अर्जया अर्मयाका पिता थिए अर्मया अहितुपका पिता थिए अहितुप सादोकका पिता थिए सादोक सल्लुमका पिता थिए सल्लुम हिल्कियाका पिता थिए हिल्किया अर्जयाका पिता थिए अर्जया सरका पिता थिए सरह यहो सादाकका पिता थिए जब परमप्रभुले यहुदा र यरुसलेमलाई नबुकदनेश्वरको हातबाट कैदमा पठाउनुभयो तब यहो साधक पनि निर्वासनमा लगिए लेबीका छोराहरू गेर्सोन हात र मरारी गेर्सोनका छोराहरूको नाउँ यिनै हुन् लिब्नी र सिमी काहतका छोराहरू अमराम इसहार हेब्रोन र उज्जियल मरारीका छोराहरू महली र मुसी आआफ्नो पिताका घरना अनुसार लेबीका वंशहरू यिनै हुन् गेर्सुनका वंशहरू आफ्नो छोरा लिब्नी तिनका छोरा एहात तिनका छोरा जिम्माहा तिनका छोरा यो आ तिनका छोरा इद्दो तिनका छोरा जेरह र तिनका छोरा यातरै काहतका सन्तान आफ्नो छोरो अम्मिना दाब तिनको छोरो कोरह तिनको छोरा असिर तिनको छोरो एल्काना तिनको छोरो एप्साप एब्यासाप तिनका छोरा असिर तिनका छोरा तहत तिनका छोरा उरी एल तिनका छोरा उज्जियाहा र तिनका छोरा सौल एल्कानाका सन्तान अमासै अहिमोत तिनका छोरा एल्काना तिनका छोरा सोफै तिनका छोरा नहत तिनका छोरा एलिआब तिनका छोरा यरोहाम तिनका छोरा एल्काना तिनका छोरा समुएल समुएलका छोराहरू जेठा छोरा योएल कान्छा अबिया मरारीका सन्तान आफ्ना छोरा महली तिनका छोरा लिब्नी तिनका छोरा सिमी तिनका छोरा उज्जाहा तिनका छोरा सिमेअ तिनका छोरा हगियाहा र तिनका छोरा असायाह मन्दिरका सङ्गीतकारहरू सन्दुक परमप्रभुको मन्दिरमा राखेपछि सङ्गीतको जिम्मा लिनलाई दाउदले नियुक्त गरेका मानिसहरू यिनै हुन् सोलोमनले यरुसलेममा परमप्रभुको मन्दिर नबनाउन्जेल पवित्र वासस्थान अर्थात् भेट हुने पालको सामु तिनीहरूले विधिपूर्वक आफ्नो बाजा बजाउने कर्तव्य गर्दै रहे आफ्ना छोराहरूसँग सेवा गर्नेहरू यी नै हुन् कातीहरूबाट सङ्गीतकार हेमान जो योएलका छोरा जो समयलका छोरा जो एल्कानाका छोरा जो यरोहामका छोरा जो एलिएलका छोरा जो तोहका छोरा जो सुबका छोरा जो एल्कानाका छोरा जो महतका छोरा जो अमासैका छोरा जो एल्कानाका छोरा जो एएलका छोरा जो अर्जियाका छोरा जो सपन्याका छोरा जो तहतका छोरा जो असी असिरका छोरा जो एपियासापका छोरा जो कोरहका छोरा जो इसहारका छोरा जो कहातका छोरा जो लेबीका छोरा जो इजरायलका छोरा थिए हेमानका सहयोगी आसाफ चाहिँ तिनको दाहिनेपट्टि सेवा गर्नलाई उभिन्थे तिनी बेरेक्याका छोरा जो सिमेयका छोरा जो मिखायलका छोरा जो बासे यहाँका छोरा जो मल्की यहाँका छोरा जो एत्नीका छोरा जो जेरका छोरा जो अदयाहका छोरा जो एतानका छोरा जो जिम्माहाका छोरा जो सिमीका छोरा जो एहतका छोरा जो गिर्सोनका छोरा जो लेबीका छोरा थिए तिनीहरूका सहयोगीहरू तिनका देब्रेपट्टि मरारीहरू एतान जो कोसीका छोरा जो अब्दीका छोरा जो मल्लुकका छोरा जो हसब्याका छोरा जो अमस्याका छोरा जो हिल्कियाका छोरा जो अस्सीका छोरा जो बानीका छोरा जो सेमेरका छोरा जो महालीका छोरा जो मुसीका छोरा जो मरारीका छोरा जो लेबीका छोरा थिए तिनीहरूका कुटुम्ब लेबीहरू पवित्र वासिस्थान परमेश्वरको भवनका सबै अरू काममा कामका निम्ति समर्पित भएका थिए तर हारुन र तिनका सन्तानहरूले मात्र भेटीहरू चढाउने सबै काम र इजरायलका पापको लागि प्रायश्चित गर्नलाई परमेश्वरका दास मोसाका सबै आज्ञाअनुसार पुरा गर्नलाई होम्बलीको वेदी र धुप वेदीका बलिदान चढाउने काम गर्थे हारुनका सन्तान यिनै हुन् आफ्ना छोरो एलाजार तिनका छोरा पिनाहास तिनका छोरा अभिसु तिनका छोरा बुकी तिनका छोरा उज्जी तिनका छोरा जरायाहा तिनका छोरा मरायो तिनका छोरा अर्मयाहा तिनका छोरा अहितुप तिनका छोरा सादोक र तिनका छोरा अहिमास थिए हारूनका सन्तानको काहाती वंशलाई तोकेर दिएको इलाकामा तिनीहरूका बस्तीहरू यिनै हुन् किनभने काहातीहरूलाई नै पहिलो चिट्ठा परेको थियो यिनीहरूलाई यहुदाको हेब्रोन र त्यसका वरिपरिका चरणहरू दिए तर एपुण्यका छोरा कालेपलाई त्यस सहरका बस्ती र खेतहरू दिए यसैले हारुनका सन्तानहरूलाई हेब्रोन एउटा शरण नगर लिब्ना एतिर एस्तमो, हिलन दबीर आसान युत्ता र बेत समेस तिनका चरणहरू समेत दिए अनि बेन्डमिनको कुल कुलबाट गेबा आलेमेत अनातोत त्यसका बस्ती समेत दिए काहतीहरूका वंशहरूमा बाँडिएका यी सहरहरू जम्मा तेह्रवटा थिए काहातका बाँकी सन्तानहरूलाई मनुष्यको आधा कुलबाट दसवटा सहरहरू दिए बिर्सुनका सन्तानहरूलाई तिनीहरूका वंश वंश अनुसार इसाखार आशेर नप्ताली र बासानमा भएको मनुष्यका कुलबाट तेह्रवटा सहरहरू दिए मरारीका सन्तानहरूलाई तिनीहरूको वंश वंश अनुसार रुबेन गाध र जबलुनका कुलबाट बाह्र सहरहरू दिए यसरी इजरायलीहरूले लेबीहरूलाई यी सहरहरू तिनी तिनका चरणहरू समेत दिए माथि लेखिएका सहरहरू यहुदा सिमियोन र बेन्यामिनका कुलहरूबाट तिनीहरूलाई दिएका थिए काहतका केही वंशहरूलाई इफ्राइमको कुलबाट तिनीहरूको इलाकाको निम्ति सहरहरू दिएका थिए तिनीहरूलाई इफ्राइमको पहाडी देशमा सक्किम एउटा शरण नगर गेजेर योकमाम बेथहररो अरियालोन र गाथ रिमोन तिनका चरणहरू समेत दिइए मनसेको आधा कुलबाट इजरायलीहरूले आनेर र बिलाम तिनका समेत हातका बाँकी वंशहरूलाई दिएका हातका बाँकी वंशहरूलाई दिए गिर्सनीहरूलाई दिएका भागहरू यिनै हुन् मनुष्यका आधा कुलबाट बासानोमा गोलान र अस्तारोध तिनका चरणहरू समेत इसाखारको कुलबाट केदेश दावरत दावरथ रामोत र अनेम तिनका चरणहरू समेत आशेरको कुलबाट मासाल अब्दोन हुकोक र रहोक तिनका चरणहरू समेत नतालीको कुलबाट गालिलमा केदेश हम्मोन र क्रियातैम तिनका चरणहरू समेत मरारीहरू लेबीको बाँकी कुललाई दिइएका भागहरू यिनै हुन् जबुलुनको कुलबाट योकमाम कर्तह रिमोनो र तबोर हरेक त्यसको चरणहरू समेत इर्दन पारी यरिहोको पूर्वपट्टि रुबेनको कुलबाट मरुमभूमिमा भएको बेसेर एसै एसा ऐसाह केदेमोद र मेपाद तिनका समेत गातको कुलबाट गिलातमा भएको रामोद महनोम यस्बोन र याजेर तिनका चरणहरू समेत पहिलो इतिहासको पुस्तक सात अध्याय इसाखारका सन्तान इसाखारका छोराहरू तोला पुबा यासुब र सिमरोन जम्मा चारजना तोलाका छोराहरू उज्जी रपयाहा एरियल यहमै इप्साम र समुयल तिनीहरूका परिवारका मुखियाहरू दाउदको समयमा तोलाका सन्तानहरूमध्येका लडाकु मानिसहरूको सङ्ख्या बाइस हजार छ सय थियो उज्जीका छोरा इज्जही इज्जहीका छोराहरू मिखायल ओबदिया योयल र इसाहात यी पाँचजना सबै प्रधान थिए यसबाहेक तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू छत्तिस हजार थिए किनभने तिनीहरूका धेरै पत्नीहरू र छोराछोरीहरू थिए इसखारका सबै वंशका कुटुम्बहरूमध्ये तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू सतासी हजार थिए बेनामिनका सन्तान बिनामिनका छोराहरू बेला बेकेर र एदियल बेलाका छोराहरू एसबोन उज्जी उजियल एरिमोत र इरी जम्मा पाँचजना तिनीहरू परिवार परिवारका मुख्य मानिसहरू थिए तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको सङ्ख्या बाइस हजार चौतिस थियो बेकेरका छोराहरू जमिरा योआस एलिएजर एनै ओर्मी एरेमोत अबिया अनातोत र आलेमेत यी सबै बेकेरका छोराहरू थिए तिनीहरूको वंशावलीको सूचीमा परिवार परिवारका मुखियाहरू र बिस हजार दुई सय लडाकु मानिसहरू लेखिएका थिए र एडिएलका छोरा बिल्हान बिलहानका छोराहरू एउस बेन्यामिन एहुद केनाना जेतान तर्सिस र अहिसहर यी सबै यदि एलका छोराहरू आ आफ्नो परिवारका मुख्य मानिसहरू थिए युद्धमा जान तयार भएका लडाकु मानिसहरूको सङ्ख्या सत्र हजार दुई सय थियो सुप्पी र हुपीहरू इरका सन्तान थिए र हुसीहरू अहेरका सन्तान थिए नप्तालीका सन्तान नप्तालीका छोराहरू यहासेल गुनी एसेर र सिल्लेम यी बिल्हाका सन्तानहरू थिए मनसेका सन्तान मनसेका सन्तान अश्रिएल मनसेकी अरामी उपपत्नीबाट जन्मेका तिनका सन्तान थिए तिनले गिलातका पिता माकिरलाई जन्माइन् माकिराले हुप्पी र सुप्पीहरूकी एउटी केटीलाई विवाह गरे माकिरकी बहिनीको नाउँ माका थियो तिनका अर्का सन्तानको नाउँ सलोफा थियो सलोफातका छोरीहरू मात्र थिए माकिरकी पत्नी माकाको एउटा छोरो थियो जसको नाउँ तिनले पेरेस राखिन् त्यसका भाइको नाउँ सेरेस थियो र तिनका छोराहरू उलाम र रा राकेम थिए उलामका छोरा बदान माकिरका छोरा मनस्यका नाति गिलातका छोराहरू यिनै थिए तिनकी बहिनी हमोलेकेत चाहिँ इसोद अबिएजेर र महल्लाकी आमा थिइन् समिदाका छोराहरू अहिएन सकेम लिखिरा अनि आम थिए इफ्राहिमका इफ्राहिमका सन्तान इफ्राहिमका छोराहरू सुतेहल तिनका छोरा बेरेद तिनका छोरा तहत तिनका छोरा एलादा तिनका छोरा तहत तिनका छोरा जावाद तिनका छोरा सुतेहल इब्राहिमका अरू छोराहरू एसेर र एलादालाई चाहे गातका मानिसहरूका गाई बस्तुहरू लुटेर लान ला जाँदा गातका निवासीहरूले मारे तिनीहरूका पिता इब्राहिमले तिनीहरूका निम्ति धेरै दिनसम्म बिलाप गर्दै रहे अनि तिनका कुटुम्बहरू तिनलाई सान्तवना दिनलाई आए त्यसपछि तिनले पत्नी सित सहवास गरे तिनी गर्भवती भइन र एउटा छोरा जन्माइन् त्यसको नाउँ तिनले बरिआ राखिए किनभने तिनको परिवारमा विपत्ति आएको थियो तिनकी सेराहा नाउँ भएकी एउटी छोरी थिइन् जसले तल्लो र माथिल्लो बेत होरोन् अनि उज्जैन सेराहा बनाइन् रपा आफ्ना छोरा थिए तिनका छोरा रेसेप तिनका छोरा तेलह तिनका छोरा तहन तिनका छोरा लादान तिनका छोरा अम्मिहुत तिनका छोरा एलिसामा तिनका छोरा नुन तिनका छोरा यहोसु थिए तिनीहरूका देश र बसोबास गरेका ठाउँहरू बेथेल र त्यसका बस्तीहरू पूर्वमा नारायण पश्चिममा गेजेर र त्यसका बस्तीहरू र सकेम र त्यसका बस्तीहरू अर्याहा र त्यसका बस्तीहरूसम्म पनि थिए मनसेको सिमानामा बेथसान तानाक मगिजो र डोर तिनका बस्तीहरूसमेत थिए ती नगरहरूमा इजरायलका छोरा योसेफका सन्तान बस्थे आशेरका सन्तान आशेरका छोराहरू इम्ना इस्बा इस्बी र बरिया तिनीहरूकी बहिनी सेर थिइन् बरियाका छोराहरू हेबेर र मल्कियल जो बिर्जेदका पिता थिए हेबेर चाहिँ एप्ले साम्सो सोमेर र होताम र तिनीहरूकी बहिनी सुहका पिता थिए एप्लेटका छोराहरू पासक बिम्हाल र अस्वाद एप्लेटका छोराहरू यिनै थिए सोमेरका छोराहरू अहि रोहगा हुब्बा र आराम तिनका भाइ हेललेमका छोराहरू सोपह इम्न सेलेह र आमा ल छोराहरू सुह हर्ने सुहाल बरी इमराहा बेसेर होत सामा सिल्सा इत्रान र बिरा एतेरका छोराहरू एपुन्ने पिस्पा र अरा उल्लाका छोराहरू आरा हनियल र ऋषिया यी सबै आशेरका सन्तान परिवार परिवारका मुखियाहरू वीर चुनिएका मानिसहरू प्रधान अगुवाहरू थिए तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको संख्या छब्बिस हजार थियो इतिहासको पहिलो पुस्तक आठ अध्याय बेन्यामिनी साउलको वंशावली बेन्यामिन जे जेठा छोरा बेला माइला असबेल साइला अहर काइला नोहा र का पिता थिए बेलाका छोराहरू अद्दार गेरा अभिहुद अभिसु नामान अहोह गेरा सपुमापान र हुराम यहुदका सन्तान जो गेबामा बसेका र मानहतमा निर्वासनमा लगिएकाहरूका परिवार परिवारका मुख्य मानिसहरू थिए नामान अहियाह र गेरा जसले नै तिनीहरूलाई निर्वासनमा लगेका थिए गेरा चाहिँ उज्जा र अहिहहुतका पिता थिए आफ्ना पत्नीहरू हुसिम र बारालाई त्यागेपछि मोआब देशमा सहरेमका छोराहरू जन्मे आफ्नी पत्नी होदेशबाट यो बाप सिबिय मेसा मलकाम युस साकिया र मिरमा जन्मे सहरेमका ती छोराहरू परिवार परिवारका मुख्य मानिसहरू थिए हुसिमबाट अबितुप र एलपाल जन्मिए एलपालका छोराहरू एबेर मिसाम र सेमेत जसले चाहिँ ओनो र लोतलाई त्यसका बस्तीहरू समेत बनाए अनि बरिया र सेमा पनि जसले गातका बासिन्दाहरूलाई निकालेर लोनमा बस्नेहरूका परिवार परिवारका मुखियाहरू भएका थिए अहियो शासक एरेमोत जबदियाह आरात एदेर मिखाइल इस्पा र योहा चाहिँ आका छोराहरू थिए जबदिया मसुलाम हिस्की हेबेर इस्मयरै इजलिया र यो बाप चाहिँ एलपालका छोराहरू थिए याकिम जिक्री जब्दी एलिनै सिल्लतै एलिएल अदयाहा, बरायाहा र सिमरात चाहिँ सिमीका छोराहरू थिए इस्पान एबेर एलियल एल, अब्दोन जिक्री हानान हनन्या एलाम अन्तुतिया इपदिया र पन्नुयल चाहिँ शासकका छोराहरू थिए शम्सराई सहर अतल्याह यारेसाह एलिया र जिक्री चाहिँ एरोहामका छोराहरू थिए यिनीहरू नै आफ्नो वंशवली अनुसार परिवार परिवारका मुखिया र प्रधानहरू थिए र तिनीहरू यरुसलेममा बस्थे गिबोनका पिता यिएल चाहिँ गिबोनमा बस्थे तिनकी पत्नीको नाउँ माका थियो तिनका जेठा छोरा अब्दोन तिनी पछि सुर किस बाल नेर नादाब गदोर अहियो जेकेर र मिक्लोत मिक्लोत चाहिँ सीमायाहका पिता थिए तिनीहरू एरुसलिममा आफ्ना कुटुम्बहरूको नजिक बस्थे नेट चाहिँ किसका पिता थिए किस चाहिँ साउलका पिता थिए अनि साउल चाहिँ जोनाथन मल्किसुवा अबिनादाब र इस्बालका पिता थिए जोनाथनका छोरा मरिबाल थिए जो मिकाका पिता थिए मिकाका छोराहरू पितोन मेलेक तारे र आहाज आहाज चाहिँ एहो अदाका पिता थिए यो अदा चाहिँ आलेमेद अजमा बेद र जिम्रीका पिता थिए जिम्री मोसका पिता थिए मोस चाहिँ विनयका पिता थिए तिनका छोरा रफाह तिनका छोरा एलासा र तिनका छोरा आसेल थिए आसेलका छ छो भाइ छोराहरू थिए र रु तिनीहरूको नाउँ यिनै हुन् अज्री बोकरु इस्मायल सारियाह औवधिया र हानन यी सबै आसेलका छोराहरू थिए तिनका भाइ एसेकका छोराहरू जेठा छोरा उलाम माइला एसउस र कान्छा एलिपेलेथ उलामका छोराहरू वीर वीर धनुधारीहरू थिए तिनका धेरै छोराहरू र नातिहरू थिए जम्मा एक सय पचासजना यी सबै बेन्यामिनका सन्तान थिए पहिलो इतिहासको पुस्तक नौ अध्याय सबै इजरायल वंशावलीको सूचीमा इजरायलका राजाहरूको पुस्तकमा दर्ता गरियो यरुसलेमका मानिसहरू यहुदा चाहिँ आफ्नो विश्वासघातले गर्दा कैद गरेर बेबी लोनमा लगियो आफ्ना पिता पुर्खाहरूको देश आफ्ना सहरहरूमा सबभन्दा पहिले बसोबास गर्ने चाहिँ कोही इजरायलीहरू पुजारीहरू लेबीहरू र मन्दिरका सेवकहरू थिए यरुसलेममा बसोबास गर्ने यहुदा बेन्यामिनी इफ्राइम र मनुष्यका मानिसहरू यिनै हुन् उत्तै जो अमिहुदका छोरा जो ओम्रीका छोरा जो इम्रीका छोरा जो बानीका छोरा जो यहुदाका छोरा फारेसका एउटा सन्तान थिए सिलोनीहरूका जेठा असायाह र तिनका छोराहरू जेराहातीहरूका इएल यहुदाका मानिसहरू छ सय नब्बेजना थिए बेनामेनीहरूका सल्लु जो मसुलामका छोरा जो होदबियाका छोरा जो हसेनुहका छोरा थिए युरोहामका छोरा इब्नियाहा एलाहा जो उज्जीका छोरा जो मिक्रीका छोरा थिए अनि मसुलाम जो सपत्याका छोरा जो रुयलका छोरा जो इबनियाका छोरा थिए बेनेमिनका मानिसहरू आफ्नो वंशावली अनुसार नौ सय छप्पन्नजना थिए र सबै आफ्ना परिवार परिवारका मुख्य मानिसहरू थिए पूजाहारीहरूका एह यहो यरि याकिन अर्जयाह जो, जो हिल्कियाका छोरा जो मस्तुल्यामका छोरा जो सादोकका छोरा जो मरायोतका छोरा जो अभि अहितुबका छोरा जो परमेश्वरका भवनका जिम्मावाल थिए अदयहा जो यरोहामका छोरा जो पश्सहुरका छोरा जो मल्कियाहका छोरा थिए अनि मासै जो अदियलका छोरा जो यह जेराका छोरा जो मसुलामका छोरा जो मसी छोरा जो इमेरका छोरा थिए पुजारीहरू जो आफ्नो परिवार परिवारका मुखियाहरू थिए ती सत्र सय साठीजना थिए तिनीहरू परमेश्वरका भवनको सेवा सम्बन्धी काम गर्नलाई योग्यका मानिसहरू थिए लेबीहरूका समयाहा जो हसुपका छोरा जो अज्रिकामका छोरा जो हसभ्याका छोरा जो मरारी थिए अनि बक्कर हारेस गालाल मतन्या जो मिकाका छोरा जो जिक्रीका छोरा जो आसाबका छोरा थिए अनि ओबदिया जो सामायाहाका छोरा जो गालालका छोरा जो यहोतुनका छोरा थिए अनि बेरेक्या जो आशाका छोरा जो एल्लाकानका छोरा थिए जो नतोपातीहरूका गाउँहरूमा बस्थे द्वारपालहरू सल्लुम अक्कुब तलमोन अहिमन र तिनीहरूका भाइहरू तिनीहरूका दाजु सल्लुम चाहिँ प्रधान थिए यस बेलासम्म तिनी पूर्वपट्टिका राजाको मूल ढोकामा द्वारपाल थिए तिनीहरू लेबीहरूको छाउनीका द्वार थिए सलुम जो कोरेका छोरा जो एभ्यापका छोरा जो कोरहका छोरा थिए र तिनका कुटुम्बहरू कोरहवंशीहरू चाहिँ पालका प्रवेशद्वारका रक्षा गर्ने सेवाका जिम्मामा थिए यसरी तिनीहरूका पुर्खाहरूले परमप्रभुको वासस्थानको प्रवेशद्वारका रक्षकको काम गरेका थिए उहिलेका समयमा एलाजारका छोरा पानी पानीहास तिनीहरूका हेरविचार गर्ने मुख्य कर्मचारी थिए अनि परमप्रभु तिनीसँग हुनुहुन्थ्यो मेसिलिया छोरा जकरिया भेट हुने पालका द्वारपाल थिए द्वारपालको काममा चुनिएकाहरूको सङ्ख्या दुई सय बाह्र थियो तिनीहरूका आफ्ना गाउँ गाउँ गरी वंशावलीको सूचीमा लेखिएका थिए दाउद र दर्शी समूहले तिनीहरूलाई आफ्नो विश्वासको काममा नियुक्त गरेका थिए तिनीहरू र तिनीहरूका छोराहरूका जिम्मामा परमप्रभुको भवनका मूल ढोकाहरूमा पहरा बस्ने काम थियो जुन भवनलाई पाल भनिन्थ्यो ती द्वारपालहरू पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर बस्नु पर्दथ्यो तिनीहरूका कुटुम्बहरू चाहिँ आफ्नो गाउँहरूबाट तिनीहरूसँग एकपल्टमा सात दिनसम्म पालै पालो काममा आउनु पर्थ्यो तर चारजना मुख्य मुख्य द्वारपालहरू जो लेबीहरू हुन्थे तिनीहरू परमप्रभुको भवनमा भएका कोठाहरू र भण्डारहरूका जिम्मेवारी हुन्थे तिनीहरू सधैँ परमप्रभुका भवनको हाताभित्रै सुत्थे किनभने पहर पहरमा तिनीहरूको काम हुन्थ्यो अनि बिहानै पछि मूल ढोकाहरू खोल्ने साँचोको जिम्मा तिनीहरूको थियो मध्येका कुनै कुनैले मन्दिरको सेवामा प्रयोग गरिने भाँडाहरूको जिम्मा लिए तिनीहरूले ती भित्र ल्याउँदा र बाहिर लैजाँदा गनेर राख्नु पर्दथ्यो मध्येका अरू कुनै कुनै चाहिँ सामानहरू र पवित्र स्थानका अरू सबै भाँडाहरू अनि मिठो अनि पिठो दागमत तेल धुप र मसलाको जिम्मा लिन खटिएका थिए कुनै कुनै पुजारीहरूले मसला, पुजारी मसला मिसाएर तयार गर्दथे कोरह वंशी सल्लुमका जेठा छोरा लेबी माथि त्याको जिम्मामा भेटिएका फुरौलाहरू तयार गर्ने काम थियो तिनीहरूका कोही कोरह रहवंशी कुटुम्बहरूको जिम्मामा हरेक सभा दिनमा भेटिएका रोटीहरू तयार पार्ने काम थियो ती सङ्गीतकारहरू लेबी परिवार परिवारका मुखियाहरू तिनीहरूको निम्ति अलग राखिएका कोठाहरूमा बस्थे र अरू काम गर्न पर्दैन थियो किनभने तिनीहरू दिन र रा रातमा काममा बोलाइन्थे ती सबैजना लेबी परिवारका मुखियाहरू थिए र तिनीहरूका वंशावलीको सूचीमा लेखिएका थिए तिनीहरू एरोसाममा बस्थे साउलको वंशावली गिबोनको पिता इएल गिबोनमा बस्थे तिनकी पत्नीको नाउँ माका थियो तिनका छोराहरू जेठा अब्दोन सुर किस बाल नेर नादाब गदोर अहियो जकरिया मिक्लोत मिक्लोत चाहिँ सिमामका पिता थिए तिनीहरू पनि एरुसलेममा आफ्ना कुटुम्बका नजिकै बस्थे नेर किसका पिता थिए र किस साउलका पिता थिए साउल चाहिँ जोनाथन मल्किशुव अविनादाप र इस्बालका पिता थिए जोनाथनका छोरा मरिब्याल जो मिकाका पिता थिए मिका छोराहरू पितोन पेलेक तहरै र आहाज आहाज यादका पिता थिए ह चाहिँ आलेमेत, अजमा बेत र जिम्रीका पिता थिए जिम्री मोसका पिता थिए र मोस बनेका बेनेका पिता थिए तिनका छोरा रपैयाहा थिए तिनका छोरा एलासा थिए र तिनका छोरा आसेल थिए आसेलका छजना छो छोराहरू थिए र तिनीहरूको नाउँ यिनै हुन् अज्री बोकरु इस्मायल सारियाह ओबदिया र हन यी सबै आसेलका छोराहरू थिए पहिलो इतिहासको पुस्तक दस अध्याय साउलको आत्महत्या फलिस्थीहरूले इजरायलको विरुद्धमा युद्ध गरे र इजरायलका मानिसहरू गिल्बो डाँडामा आफ्ना मरेकाहरूलाई छोडेर भागे पलिस्तीहरूले साउल र तिनका छोराहरूलाई खुब खेदे र तिनका तिनैजना छोराहरू जोनाथन अविनादाब र मल्किसुवालाई मारे युद्ध साहुलको निम्ति कठिन भयो किनभने कुनै कुनै धनुधारीहरूले तिनीमाथि जाइ लागे र तिनी उनीद्वारा घाइते भए यसैले साउलले आफ्नो हतियार बोक्नेलाई भने तेरो तरबार थुतेर मलाई रोप र यी खतना नभएकाहरूले मलाई पक्रेर मलाई तमासा नबनाउन् तर त्यस हतियार बोक्नेले इन्कार गर्यो त्यसले आँटै गरेन यसै कारण आफ्नो तरबार थुतेर साउल त्यसमाथि उनिएर मरे जब त्यस हतियार बोक्नेले साउल मरेका देख्यो तब त्यो पनि आफ्नो हतिय तरबारमा उनिएर मर्यो यसरी साउल र तिनका तिनजना छोराहरू मरे र तिनका जम्मै परिवार एकैचोटि मरे जब बेसीमा भएका सबै इजरायलीहरूले आफ्ना सेना भागेका र साउल तिनका छोराहरू मरेका देखे तब तिनीहरू पनि त्यसै गरी आफ्ना सहरहरू छोडेर भागे अनि पलिस्तीहरू त्यहाँ गएर तिनलाई कब्जा गरे भोलिपल्ट जब पलिस्थीहरू मारिएकाहरूलाई लुट्नलाई आए तब उनीहरूले साउल र तिनका छोराहरूलाई गिल्बो डाँडामा मरेका भेटाए उनीहरूले तिनलाई नङ्ग्याए तिनका टाउको काटे र तिनका हतियारहरू लगे त्यसपछि उनीहरूले पलिस्थीहरूको देशका चारैतिर आफ्ना मूर्तिहरू र मानिसहरूलाई यो सुसमाचार दिन समाचार समाचारवाहकहरू पठाए उनीहरूले तिनका हतियारहरू आफ्ना देउताहरूको मन्दिरमा राखे र तिनको टाउको चाहिँ दागोनको मन्दिरमा झुन्ड्याए जब पलिस्थीहरूले साहुललाई गरेका सबै कुरा यावेश गिलातका मानिसहरूले सुने तब साहुल र तिनका छोराहरूका मृत शरीर ल्याउन तिनीहरूका वीर वीर मानिसहरू एकसाथ गए तिनीहरूले ती यावेशमा ल्याए र तिनीहरूका हड्डीहरू त्यहाँ झ्याउको बोटमुनि गाडे र सात दिनसम्म तिनीहरू उपवास बसे यसरी साहुलले आफ्नो अविश्वासले गर्दा ज्यान गुमाउनु पर्यो तिनले परमेश्वरको वचनलाई उल्लङ्घन गरेर भूत प्रेत खेलाउनेको सरसल्लाह लिएका थिए तिनले परमप्रभुको सल्लाह लिएनन् यसकारण उहाँले तिनलाई नाश गर्नुभयो र रा राज्य इसैका छोरा दाउदलाई भयो पहिलो इतिहासको पुस्तक एघार अध्याय दाउदको इजरायलमाथि राजा नियुक्ति त्यसपछि सारा इजरायल जम्मा भएर हेब्रोनमा दाउद कहाँ आए तिनीहरूले भने हामीहरू तपाईँकै हार्ना त हौ बितेका समयमा जब साउल अझै राजा नै थिए तब तपाईँले नै इजरायलको सेनालाई युद्धमा अघि बढाउनुभयो अनि परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई यसो भन्नुभयो त मेरो प्रजा इजरायलको गोठालो हुनेछस् त तिनीहरूका शासक हुनेछस् जब इजरायलका सबै धर्मगुरूहरू हेब्रोनमा दाउद राजा कहाँ आए तब त्यही नै तिनले परमप्रभुको सामुन्ने तिनीहरूसित करार बाँधे परमप्रभुले समयलको मुखद्वारा भन्नुभए झै तिनीहरूले दाउदलाई साउ इजरायलमाथि राजा अभिषेक गरे दाउदले एरुसलेम विजय गरेका दाउद र सारा इजरायल एरुसलेम अर्थात् यबुसमा गए त्यहाँ बस्ने यबुसीहरूले दाउदलाई भने तपाईँ यहाँ कहिले आउन सक्नुहुने छैन तापनि दाउदले सिवनको किल्ला लिहाले जसलाई अहिले दाउदको सहर भनिन्छ दाउदले भनेका थिए यबुसीहरूलाई आक्रमण गर्ने पहिलो मानिस एक सेनापति हुनेछ त्यहाँ उक्लने पहिलो मानिस सरुयाका छोरा युवा भए यसैले तिनी सेनापति भए दाउदले त्यस किल्लालाई नै आफ्नो निवासस्थान बनाए यसै कारण मानिसहरूले त्यसलाई दाउदको सहर भने तिनले टेवा दिने गाह्राहरूबाट चारैतिरको पर्खालसम्म किल्लाको वरिपरि सहर बनाए र युवाले चाहिँ बाँकी सहरको पुननिर्माण गरे अनि दाउद झन झन शक्तिशाली हुँदै गए किनभने सर्वशक्तिमान परमप्रभु तिनीसित हुनुहुन्थ्यो दाउदका वीर वीर मानिसहरू दाउदको सरकार गठन गर्नमा पूर्ण सहायता दिने र जम्मै इजरायलका साथ परमप्रभुले प्रतिज्ञा प्रतिज्ञा गर्नुभएझै तिनलाई राजा तुल्याउनमा मद्दत गर्ने दाउदका वीरवीर मानिसहरूमा प्रधानहरू यिनै हुन् हकमोनी यासोबाम अधिकृतहरूमाथि प्रमुख थिए तिनले एकपल्ट तिन सय जनामाथि भाला चलाएर मारेका थिए तिनी पछि अहोही दोधैका छोरा एलाजार जो तिन वीरहरूमध्ये एकजना थिए तिनी दाउदसँग पास दम्मिममा थिए जहाँ जौको एउटा खेतमा पलिस्तीहरू युद्धको निम्ति भेला भएका थिए मानिसहरू पलिस्तीहरूका सामुन्नेबाट भागे तर तिनी र दाउद मात्रै त्यस खेतको बिचमा लड्दै रहे र त्यस खेतलाई बचाएर तिनीहरूले पलिस्तीहरूलाई परास्त गरे यसरी परमप्रभुले एक ठुलो विजय ल्याउनु भयो ती तिसजना मुख्य मानिसहरूमध्ये मा तिनजना अब्दुल्लामको ओडारमा भएको पहरामा दाउदसँग मिल्नलाई गएका थिए त्यसबेला पलिस्तीहरू रपाईँहरूको बेसीमा छाउनी बनाएर बसेका थिए दाउद चाहिँ गढीमा थिए र पलिस्तीको फौज बेथलेहेबमा थियो दाउद साह्रै तिर्खाए र तिनले कराएर भने बेथलेहमको मूल ढोकाको छेउमा भएको कुवाबाट पानी पिउन पाए त हुन्थ्यो यसैले ती तिनजना वीरहरू पलिस्थीहरूका पङ्क्तिबाट छिरि गएर बेथलेहमको मूल ढोकाको छेवैको कुवाबाट पानी उगाएर दाउद कहाँ ल्याए तर दाउदले त्यो पानी पिउन इन्कार गरे बरु तिनले त्यो पानी परमप्रभुको अघि खनाएर भने के मैले यी मानिसहरूको रगत पिउने परमेश्वरले मलाई यस्तो काम गर्नबाट रोकुन् तिनीहरूले त यो पानी आफ्नो ज्यानको खतरामा ल्याएका हुन् यसैले तिनले त्यो पानी पिउन चाहेनन् यी तिनजना वीर मानिसहरूको वीरताको काम यस्तै थियो युवाका भाइ अभिषेक ती तिनजना माथिका प्रमुख थिए एकपल्ट तिनले तिन माथि भाला चलाएर तिनीहरूलाई मारे यसरी ती तिनजना जस्तै तिनी प्रसिद्ध भए ती तिनजनाले भन्दा तिनले बढी सम्मान प्राप्त गरेर तिनीहरूका कप्तान भए तर तिनी ती मध्ये गनिएनन् यो यादवका छोरा कपसेलका बनयाहा धेरै वीरताका का काम गर्ने एक वीर योद्धा थिए मुआफका दुई वीर लडाकु मानिसहरूलाई मार्ने तिनी नै थिए हिउँ परेको दिन एउटा खाडल भित्र पसेर तिनले एउटा सिंहलाई मारेका थिए तिनले पाँच हात अग्लो एक मिश्री राक्षसलाई मारे जसको भाला कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो यिनी एउटा लाठो लिएर लड्न गए र त्यस मिश्रीको हातबाट त्यसकै भाला खोसेर त्यही हतियारले तिनले त्यसलाई मारेका थिए यो यादवका छोरा बन्न यहाँका वीरताका काम यस्तै थिए ती तिनजना जस्तै तिनी प्रसिद्ध भए ती तिनजनाले भन्दा तिनले बढी सम्मान प्राप्त गरे तर तिनी ती तिनजना ती मध्ये गनिएनन् दाउदले तिनलाई आफ्ना अङ्गरक्षकहरूका मुखिया तुल्याए तिनका वीर वीर मानिसहरू यिनै थिए युवापका भाइ असाहेल बेथलेहेमका दोधैका छोरो एलहानान हारोरी सम्मोद पेलोनी हेलेस तकुका सका छोरा इरा अनातोतका एजेर, हुसाती सिब्बकै अहोही इलै नतोपाती महरै नतोपाती बानका छोरा हेलेत बेनेमिनको गिभाका रिबैको छोरो इथै पिरातोनी बनायाहा, गाँसका खोल्साहरूका हुँ अर्बाी अबिएल बहिरिमी अज्मा सालबोनी साल्बोनी एल्याहबा गिजोनी हासेम हरारी सागेगा छोरा जोनाथन। हरारी साकारका छोरा अहिस आम उर्का छोरा एली पाल, मकेराती हेपेर पेलोनी अहियाहा कर्मेलका हेर्सो एजबैका छोरो नारै नातानका भाइ योए हग्रीका छोरा मिभार अमोनी सेलेक बेरोती नहरै जो यहाँका छोरा युवाका हतियार बोक्ने थिए इत्री इरा इत्री गारेफ, हिती उरिया अहलैका छोरा जाफात रुबेनी सिजाका छोरा अदिना जो रुबेनीहरूका एकजना प्रधान थिए तिनीसँग भएका जना माथि थिए माका, एल, माका छोरा हानान मित्नी योसापात अस्ति राती उज्जिया अरूयरका होतामका छोराहरू समा र इएल सिमरीका छोरा एदिएल तिनका भाइ तिजी योहा महावी एलिएल एल्नामका छोराहरू यरीबै र योसबाहा मोआबी इत्मा एलिएल ओबेद र मेजोबी यासिएल पहिलो इतिहासको पुस्तक बाह्र अध्याय योद्धाहरू दाउदसँग लागेका किसका छोरा साउलको सामान्य दाउदलाई आउन मनाइ हुँदा सिग्लगमा यी निम्न लेखिएका मानिसहरू तिनीसँग मिल्न आए यिनीहरू युद्धमा वीर वीर लडाकु मानिसहरूमध्ये गनिएका थिए यिनीहरू धनुधारी थिए र दाहिने वा देब्रे हातले घुयत्रो चलाउन अथवा काँड हान्न सक्थे यिनीहरू बेन्यामिनको कुलका साहुलका कुटुम्बहरू थिए तिनीहरूका प्रधान अहि एजेर र युवास जो गिबियाती सेमाहाका छोराहरू थिए अज्मावेदका छोराहरू यजियल र पलेथ बाराकाहा अनातोती एहु गिबोनी इस्मायाहा ज्योति मध्येका एक वीर र तिनीहरूका प्रधान थिए यर्मिया एहासेल एहानन र गदेराती योजाबाद, एलुजय एरिमोत बाल्याह समर्याह, हारुपी सपत्या एल्काना इस्याह अज्रेल कोरबसी ओई, ओएजेर र यासोबाम गदोरका यरोहामका छोराहरू यो लह र दिहा थिए गातका कुनै कुनै मानिसहरू पनि उजाड स्थानमा भएको गढीमा दाउदसँग मिल्न आए तिनीहरू वीर वीर मानिसहरू र युद्धको निम्ति तयार भएकाहरू थिए जसले ढाल बोक्न र भाला चलाउन सक्थे तिनीहरू सिंह सिंहजै भयानक र पहाडहरूमा चाहिँ हरिण तेजिला थिए यसेर तिनीहरूका प्रधान थिए दोस्रा ओबदिया तेस्रा एलिआफ चौथा मिसमन्ना पाँचौँ एर्मिया छैटौँ अत्तै सातौँ एलइएल आठौँ योहानान, नवौँ एल्जाबाद दसौँ एर्मिया र एघारौँ मक बन्ने थिए यी गादीहरू सेनाका सेनापतिहरू थिए तिनीहरू मध्येका सबैभन्दा साना एक सयको दाँजो गर्न सक्ने र सबैभन्दा ठुला चाहिँ एक हजारको दाँजो गर्न सक्ने थिए यिनीहरू ती नै मानिसहरू थिए जसले पहिलो महिनामा जब एर्दन नदी त्यसका सबै किनारसम्म बढेर भरिएको थियो तब एर्दन तरेर त्यसका पूर्व र पश्चिमका बेसीहरूमा बस्ने सबै मानिसहरूलाई भगाएर धपाए बेनामिन र यहुदाका कुनै कुनै मानिसहरू पनि गढीमा दाउद कहाँ आए दाउद तिनीहरूलाई भेट्न बाहिर निस्किएर भने यदि तिमीहरू मलाई सहायता गर्न शान्तिमा आएका हौ भने म तर्फ लाग र म तिमीहरूलाई स्वागत गर्नेछु तर यदि म कुनै हत्याको दोषी नहुँदै पनि तिमीहरू धोकाबाजी गरेर मलाई मेरा शत्रुहरूको हातमा दिन आएका हौ भने हाम्रा पुर्खाहरूका परमेश्वरले यो हेरेर न्याय गरून् त्यसै बेलामा ती तिसजना मध्येका प्रधान अमाशयलाई आत्माले प्रेरणा दिनुभयो र तिनले यसो भने हे दाउद हामी तपाईँतर्फ छौँ हे इसैका छोरा हामी तपाईँका साथमा छौँ तपाईँलाई सफलता सफलता र तपाईँका सहायकहरूलाई सफलता किनभने तपाईँका परमेश्वर नै तपाईँका सहायक हुनुहुन्छ यसैकारण दाउदले तिनीहरूलाई स्वागत गरे र आफ्नो लुटपिट गर्ने दलहरूका अगुवा तुल्याए जब दाउद साउलको विरुद्ध पलिस्तीहरूसँग लागेर लड्नलाई गए तब मनुष्यका कुनै कुनै मानिसहरू दाउदतर्फ लागे यद्यपि वास्तवमा तिनी पलिस्तीहरूतर्फ लागेर लडाइँ त गरेनन् किनभने पलिस्तीहरूका शासकहरूले आपसमा यस्तो सल्लाह गरेर तिनलाई फर्काइदिए तिनले तिनले त आफ्ना मालिक साहुलको निम्ति हामीलाई छन् र यसले गर्दा हामीहरूले आफ्नो प्राण गुमाउनु पर्नेछ दाउद सिग्लकमा हुँदा तिनीतर्फ लागेर आउने मनुष्यका मानिसहरू यिनै थिए अदनाहा योजाबाद, एदियल, मिखायल योजाबाद यलिहु र सिल्लतै यिनीहरू मनसेका हरेक एक एक हजारका सेनानीहरू थिए यिनीहरूले नै लुटपिट गर्नेहरूको विरुद्धमा वीरतासँग दाउदको साथ दिए किनभने तिनीहरू सबै असल योद्धा थिए र तिनीहरू दाउदको फौजमा सेनापति थिए दाउदले एउटा ठुलो सेना तयार नगरुन्जेल मानिसहरू दिनदिनै तिनलाई सहायता गर्न आए अरूहरू हेब्रोनमा दाउदसँग मिल्न आएका परम प्रभुले भन्नुभए बमोजिम साउलको राज्याधिकार दाउदलाई दिन हेब्रोनमा हतियारले सुसज्जित भएर दाउदसँग मिल्न आएका दलहरूका सङ्ख्या यही हुन् यहुदाका ढाल बोकेर भाला चलाउने छ हजार आठ सय लडाकु मानिसहरू सिमियोनका लडाकु सिमियोनका लडाइँ गर्न सक्ने सात हजार एक सय योद्धाहरू लेबीका चार हजार छ सय ती बाहेक हारुनको घरानाका मुखिया एहो यादाको साथमा तिन हजार सात सय मानिसहरू थिए अनि एक वीर योद्धा साधकको साथमा आफ्नै परिवारका बाइस अधिकृतहरू थिए साउलका कुटुम्ब बेन्यामिनका तिन हजार मध्येका धेरैजसो त्यस बेलासम्म साउलको घरानाका भक्त भई बसेका थिए इफ्राइमका बिस हजार आठ सय लडाकु मानिसहरू जो आफ्ना गोत्रमा प्रसिद्ध थिए मनसेका आधा कुलका अठार हजार दाउदलाई राजा बनाउन यिनीहरू नै चुनिएका थिए ईसाखारका जुन कुलका मानिसहरू इजरायलले कुन चाहिँ बाटो लिनुपर्ने हो सो थाहा पाउ पाउने र समयको चिन्ह बुझ्ने निपुण दुई सयजना प्रधानहरू र तिनीहरूका अधीनमुनि भएका तिनीहरूका कुटुम्बहरू जबलुनका लडाइँको निम्ति तयार भएका सब किसिमका हतियार प्रयोग गर्न सक्ने अनुभवी साहसी र एकहोरो पचास हजार योद्धाहरू नक्तालीका हजार अधिकृतहरू अनि ढाल र भाला बोक्ने सडतिस हजार मानिसहरू दानका लडाइँको निम्ति तयार भएका अठाइस हजार छ सय मानिसहरू आशेरका लडाइँको निम्ति तयार भएका अनुभवी चालिस हजार योद्धाहरू रुबेन गाद र एर्दनको पूर्वपट्टिका मनुष्यको आधा कुलका सबै किसिमका हतियारले सुसज्जित भएका एक लाख बिस हजार मानिसहरू यी सबै योद्धाहरू लडाइँको निम्ति सुसज्जित मानिसहरू सारा इजरायलमाथि दाउदलाई राजा तुल्याउन दृढ सङ्कल्प गरेर हेब्रोनमा आए बाँकी इजरायलीहरूको पनि तिनलाई राजा तुल्याने तुल्याउने एउटै विचार थियो तिनीहरू त्यहाँ खाँदै र पिउँदै तीन दिनसम्म दाउदसँग बिताए किनभने तिनीहरूका कुटुम्बहरूले तिनीहरूको निम्ति खानपानको बन्दोबस्त गरेका थिए तिनीहरूका चारैतिरका छिमेकीहरूले इस्साखार जबलुन र नक्तालीसम्म टाढाबाट गदा उठ खच्चर र गोरुहरूमा खानेकुरा ल्याए पिठो नेवारका डल्ला किसमिसका झुप्पा दागमत तेल गाई गोरु भेडाहरू धेरै सङ्ख्यामा थिए किनभने इजरायल आनन्दले भरिएको थियो पहिलो इतिहासको पुस्तक तेह्र अध्याय दाउदले सन्दुक ल्याएका दाउदले आफ्ना हरेक अधिकृत हजारका सेनानीहरू र सयका कप्तानहरूसँग सल्लाह लिन्थे तब तिनले इजरायलका जम्मै समुदायलाई भने यदि तपाईँहरू सहमति दिनुहुन्छ र यदि परमप्रभु हाम्रा परमेश्वरले बाटो खोलिदिनुभयो भने हामी इजरायलका सबै इलाकाहरूमा बाँकी रहेका हाम्रा कुटुम्बहरू र तिनीहरूका सहर र चरणहरूमा बस्ने पुजारी र लेबीहरूलाई हामीसँग मिल्न आउन् भनी समाचार पठाउँ हाम्रा परमेश्वरको सन्दुख हामी ल्याऊ किनकि साउल बाँचुन्जेल हामीले कहिले त्यसको वास्ता गरेनौँ तब सबै समुदायले त्यसो गर्ने निश्चय गरे किनभने समस्त मानिसहरूले यसो गर्ने सम्मति दिए यसैले यारिमबाट परमेश्वरको सन्दुक ल्याउन मिश्र देशको सिहोर नदीदेखि लेबो हमाजसम्मका जम्मै इजरायलीहरूलाई दाउदले भेला गराए तब दाउद र सबै इजरायलीहरू यहुदामा पर्ने बाला अर्थात् यारिममा करूपहरूका बीचमा विराजमान हुनुहुने परमेश्वर परमप्रभुको उहाँकै नाउँले कहलाइएको लाइएको सन्दुक लिनलाई उक्लेर गए तिनीहरूले अविना घरबाट परमेश्वरको सन्दुक लिएर एउटा नयाँ गाडामा राखे र रा उजाहा र अहियोले चाहिँ त्यो गाडा हाँक्दै लगे दाउद र सबै इजरायलीहरू परमेश्वरको सामु गीत बिँडा सारङ्गी खैजडी झ्याली र तुरैसित खुब जोसले रमाए तिनीहरू किदोनको खलामा आइपुग्दा ती गोरुहरूले ठक्कर खाए र उजाहाले सन्दुक समात्न आफ्नो हात बढाए तर परमप्रभु उज्जासँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए यसैले तिनी परमेश्वरको सामुन्ने त्यही नै मरे परमप्रभुको क्रोध उज्जामाथि परेकोले दाउद अप्रसन्न भए र तिनले त्यस ठाउँको नाउँ फारिस उज्जाह राखे त्यो नाउँ अझसम्म छ त्यस दिन दाउद परमेश्वरसँग डराए र तिनले सोधे त्यसो भएपछि मैले परमेश्वरको सन्दुकलाई मेरो जिम्मामा कसरी राख्न सक्छु यसैले तिनले सन्दुक आफूसित दाउदको सहरमा लगेनन् तर एकातिर लगेर गित्ती ओबेद एदोमको घरमा लगे यसरी सन्दुक ओबेद एदोमको घरनासित तिनकै घरमा तिन महिनासम्म रह्यो अनि परमेश्वरले एदोम ओबेद एदमको घराना र तिनका घरमा भएका सबैलाई आशिष दिनुभयो पहिलो इतिहासको पुस्तक चौध अध्याय दाउदका घर र परिवार टुरोसको राजा हिरामले दाउदका हात दूतहरू पठाए उनले देउदारूका काठहरू र डकर्मी र सिकर्मीहरू तिनको निम्ति एउटा महल बनाउन पठाए अब प्रम्प्रभुले आफूलाई इजरायलमाथि राजा तुल्याउनु भयो र उहाँको प्रजा इजरायलको खातिर आफ्नो राजकीय शक्तिलाई उच्च पार्नुभयो भनी दाउदलाई थाहा भयो दाउदले यरुसलेममा अझ धेरै विवाह गरे र तिनका अरू धेरै छोरा छोरी भए यरुसलेममा जन्मेका तिनका छोराछोरीहरूका नाउँ यिनै हुन् समूह शोभाब नातान सोलोमन इभार एलिसुवा एलपेलेट, नगह नेपेग यापी एलिसामा बेलियादा रा अरु को अरु रा रा र एलिपेलेथ पलिस्थीहरूमाथि दाउदको विजय दाउद सारा इजरायलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने तब उनीहरू समस्त फौज लिएर तिनलाई खोज्न निस्के यो सुनेर दाउद उनीहरूको सामना गर्न गए जब पलिस्थीहरूले आएर रपाईहरूको बेसी लुटेका थिए यसै कारण परमेश्वरलाई सोधे के म पलिस्तीहरूलाई आक्रमण गरौँ के तपाईँ उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ अनि परमप्रभुले जवाफ दिनुभयो जा म उनीहरूलाई तेरो हातमा सुम्पिदिनेछु यसैले दाउद र तिनका मानिसहरू उक्लि गए र उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर जिते दाउदले भने नदीले त्यसको किनार भत्काए चाहिँ परमप्रभुले मद्वारा मेरा शत्रुहरूको पङ्क्तिलाई भत्काइदिनु भयो यसैले त्यस ठाउँको नाउँ बाल पराजिम राखियो पलिस्तीहरूले त्यहाँ आफ्ना देउताहरू छोडेका थिए र दाउदले ती जलाइदिन भनी हुकुम दिए पलिस्तीहरूले अर्को एकपल्ट बेसीमा लुटपिट गरे फेरि दाउदले परमेश्वरसँग सोधे र परमेश्वरले तिनलाई भन्नुभयो यसपल्ट त उनीहरूको पछिल्लतिर जानुपर्छ उनीहरूलाई आक्रमण नगरिकन घुमेर लहरे पिपलका रुखहरूका सामुन्नेबाट उनीहरूमाथि जाइलाग त्यसपछि रुखहरूका टुप्पा टुप्पामा हुरहरू आवाज आउने बित्तिकै उनीहरूसँग लडाइँ गर किनभने परमेश्वर तिमीहरूको अघिअघि पलिस्थीको सेनालाई प्रहार गर्न जानुहुनेछ परमप्रभुले आज्ञा गर्नुभए चाहिँ दाउदले गरे र तिनीहरूले पलिस्थी सेनालाई गिबोनदेखि गेजेरसम्मै प्रहार गरे यसैले दाउदको ख्याति हरेक देशमा फैलियो र परमप्रभुले सबै जाति जातिहरूमाथि तिनको डर हालिदिनु भयो पहिलो इतिहासको पुस्तक पन्ध्र अध्याय सन्दुक एरुसलेममा ल्याइएको दाउदले आफ्नो निम्ति दाउदको सहरमा भवनहरू बनाए अनि परमेश्वरका सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको लागि एउटा पाल टाँगे त्यसपछि लेबीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भने तिनले उर्दी दिए किनभने तिनीहरू नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए तब त्यसको निम्ति तयार गरिएको ठाउँमा परम प्रभुको सन्दुक ल्याउन दाउदले सबै इजरायलीहरूलाई यरुसलेममा भेला गराए तिनले हारुनका सन्तानहरू र लेबीहरूलाई एकसाथ भेला गराए काहातका सन्तानबाट उरियल चाहिँ मुखिया र तिनका कुटुम्बहरू एक सय बिसजना मरारीका सन्तानबाट असायाहा चाहिँ मुखिया र तिनका कुटुम्बहरू दुई सय बिसजना गेस्रोनका सन्तानबाट योएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू एक सय तिसजना जापानका सन्तानबाट सम यहाँ चाहिँ मुखिया र तिनका कुटुम्बहरू दुई सयजना हेब्रोनको सन्तानबाट एलिएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू अस्सीजना उचिएलका सन्तानबाट अम्मिना दाव चाहिँ मुखिया र तिनका कुटुम्बहरू एक सय बाह्रजना अनि दाउदले साधोक र अभियाथार पुजारीहरूलाई यी लेबीहरूका साथमा बोलाइ पठाए उरियल असयाहा यो एलियल येल र अमिना दाब र तिनीहरूलाई भने लेबीहरूका परिवारका मुखियाहरू तिमीहरू हौ तिमीहरू र तिमीहरूका कुटुम्बहरू आफू आफूलाई पवित्र गर र मैले त्यसको निम्ति तयार पारेको ठाउँमा परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याऊ तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकाले परमप्रभु हाम्रा परमेश्वर हामीसित क्रोधित हुनुभयो किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भनी उहाँको अगुवाई खोजेनौ यसै कारण परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याउन पुजारीहरू र लेबीहरूले आफू आफूलाई पवित्र गरे र परमप्रभुको आज्ञाअनुसार मोसाले तोके झैँ आआफ्नो काँधमा डन्डाले बोकेर परमप्रभुको सन्दुक उठाएर ल्याए त्यसपछि दाउदले लेबीहरूका मुखियाहरूलाई तिनीहरूका कुटुम्बहरूलाई बाजा सारङ्गी बिँडा र झ्यालीले हर्षको सङ्गीत बजाउनको निम्ति बजाउनको निम्ति नियुक्त गर्नु भनी हुकुम गरे यसैले लेबीहरूले योयलका छोरा हेमान र तिनका कुटुम्बहरूबाट बेरेक्याहाका छोरा आसाफ र तिनीहरूका कुटुम्ब मरारीहरूबाट क्रिसायाहाका छोरा एतानलाई अनि तिनीहरूको दोस्रो दर्जाका कुटुम्बहरू जकरिया याजियल समी रामोद यहीयल ये उन्नी एलिआफ बनायाह मासियाहा मतिहा एलिपलेहु मिक्नेया र पा, द्वार द्वारपहरू ओबेद एदोम र नियुक्त गरे सङ्गीतकार हेमान आसाफ र एतान कासाका झ्यालीहरू बजाउन नियुक्त भए जकरिया अजियल समी रामोत यही एल उन्नी एलिआफ मासे यहा र बनायाहा सारङ्गीमा अलामोत भन्ने राग बजाउन नियुक्त भए अनि मतित्याहा एलिपलेहु मिक्ने यहाँ ओबेद एदोम इएल र अजय यहाँ बिडामा सिमिनित भन्ने राग अनुसार बजाउनलाई नियुक्त भए लेबहरूका प्रधान कर्णन्याहालाई आफ्नो निपुणताको कारण सङ्गीतको जिम्मा दिइएको थियो बेरेक्याह र एल्काना सन्दुकको निम्ति द्वारपाल थिए अनि सबन्याहा योसापात नतनेल आमासै जकरिया बनयाह र एलिएजर पुजारीहरू परमप्रभुका सन्दुकको अघि तुरही बजाउँथे ओबेद एदोम र यही यहाँ पनि सन्दुकको निम्ति द्वारपाल थिए तब दाहुद र इजरायलका धर्मगुरुहरू र हजार हजारका फौजका सेनानीहरू ओबेद एदमको घरबाट ठुलो साथ परमप्रभुका करारको सन्दुक ल्याउन गए परमप्रभुका करारको सन्दुक बोक्ने लेबीहरूलाई परमेश्वरले सहायता गर्नुभएको हुनाले तिनीहरूले सातवटा साडे र सातवटा भेडा बलिदान चढाए दाउद र सन्दुक बोक्ने सबै लेबीहरू गायकहरू र गायकका मुखिया कन्नयाहाले मलमलका लुगा लाएका थिए दाउदले मलमलको एपोत पनि लगाएका थिए यसरी सबै इजरायली जय ध्वनिको साथ भेडाका सिंह र तुरही फुक्दै झ्याली र सारङ्गी बिडा बजाउँदै परमप्रभुका करारको सन्दुक लिएर आए जब परमप्रभुका करारको सन्दुक दाउदको सहरभित्र लगिँदै थियो तब साहुलकी छोरी मिकलले झ्यालबाट हेरिन् अनि दाउद राजालाई नाच्दै गरेका र आनन्दित भएका देखिन् र तिनले आफ्नो मनमा तिनलाई तुच्छ ठानिन् पहिलो इतिहासको पुस्तक सोह्र अध्याय तिनीहरूले परमेश्वरको सन्दुख ल्याएर त्यसको निम्ति दाउदले टाँगेको पालभित्र राखे र रा तिनीहरूले परमप्रभुलाई होम बलि र मेल बलि चढाए जब दाउदले यी बलिदानहरू चढाइसके तब तिनले परमप्रभुको नाममा मानिसहरूलाई आशीर्वाद दिए र हरेक इजरायली पुरुष र स्त्रीलाई एउटा एउटा रोटी एक डल्लो खजुर र एक झुप्पा किसमिस खाना दिए परमप्रभुका सन्दुकको सामान्य सेवा गर्न उहाँलाई अन्तर्विन्ती र धन्यवाद चढाउन परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा र स्तुति गर्न दाउदले कुनै कुनै लेबीलाई नियुक्त गरे तिनीहरूका मुखिया आसा थिए तिनी पछि दोस्रो जकरिया त्यसपछि सारङ्गी र बिँडा बजाउने इयल समिरामोद यहियल मतिहा एलिआ बनायाहा ओबेद एदोम र इएल थिए आसाफले चाहिँ झ्याली बजाउँथे अनि परमेश्वरका करारको सन्दुकको अघि निरन्तर तुरही बजाउन बना यहाँ र यहाँ सेल पुजारीहरू नियुक्त भएका थिए दाउदका धन्यवादको भजन त्यस दिन आसाफ र तिनका कुटुम्बहरूलाई परमप्रभुको निम्ति धन्यवाद चढाउन दाउदले पहिलोपल्ट नियुक्त गरे परम प्रभुलाई धन्यवाद चढाऊ उहाँको नाउँको पुकारा गर जातिहरूका बिचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर उहाँको निम्ति गाओ उहाँको प्रशंसाको स्तुति गाऊ उहाँका सबै आश्चर्य कर्महरूको बयान गर उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर प्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस् परमप्रभु र उहाँको शक्तिको खोजी गर उहाँको दर्शन निरन्तर खोज उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर उहाँका आश्चर्य कर्म र उहाँले भएका फैसलाहरू स्मरण गर हे उहाँका दास इजरायलको वंश हे याकुबका सन्तान उहाँका चुनिएकाहरू हो उहाँ परम प्रभु हाम्रा परमेश्वर हुनुहुन्छ समस्त पृथ्वीमा उहाँका फैसलाहरू रहन्छन् उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ ती आज्ञाहरू जो उहाँले हजार पुस्ताहरूलाई दिनुभएको थियो त्यही करार जो उहाँले अब्रामसित बाँध्नुभयो त्यही शपथ जो उहाँले इसाकसँग गर्नुभएको थियो जो उहाँले आदेशको रूपमा याकुबसित पुष्टि गर्नुभयो र इजरायलसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो तलाई तलाई म कना देश दिनेछु त्यो ते उत्तराधिकार तेरो अंशमा पर्नेछ जब तिनीहरू गन्तीमा थोरै मात्र थिए साह्रै थोरै र त्यसमा पनि विदेशी थिए तिनीहरू एक जातिबाट अर्को जातिमा र रा एक राज्यबाट अर्को राज्यमा फिरन्ता भइ हिँड्थे उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनुभएन तिनीहरूको खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनुभयो मेरो अभिषेक भएकाहरूलाई नछो र मेरो अगम अगमवक्ताहरूलाई केही हानि नगर हे सारा पृथ्वीका मानिस हो परम प्रभुको निम्ति गाउ दिनह उहाँले दिनुभएको उद्धारको घोषणा गर जातिहरूको बिचमा उहाँको महिमाको घोषणा गर सारा मानिसहरूका बिचमा उहाँका अचम्मका कामहरूको वर्णन गर किनकि परम प्रभु महान हुनुहुन्छ उच्च प्रशंसाको योग्यका हुनुहुन्छ सारा देउताहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन् तर परम प्रभुले त स्वर्ग सृष्टि गर्नुभयो प्रताप र गौरव उहाँको सम्मुख छन् उहाँको वासस्थान शक्ति र महिमा छन् जाति जातिका परिवार हो परम प्रभुलाई चढाओ परम प्रभुलाई महिमा र शक्ति चढाओ परमप्रभुलाई उहाँको अनुसारको महिमा चढाओ भेटी लिएर उहाँको सामु आऊ उहाँको पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर हे सारा पृथ्वी उहाँको सामु थरथरी हो संसार स्थिर रूपले स्थापित भएको छ त्यसलाई हल्लाउन सकिँदैन स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस् जाति जातिहरूको बिचमा मानिसहरूले यसो भनेर प्रचार गरून् प्रभु नै राज्य गर्नुहुन्छ समुद्र र तिनमा भरिएका सबै थोकले हर्षनाद गरून् खेत र त्यसमा भएका सबै कुरा उल्लसित हुन् तब जङ्गलमा भएका वृक्षहरू गाउने छन् तिनीहरू परमप्रभुको सम्मुख आनन्दले गाउने छन् किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँ भला हुनुहुन्छ उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ यसो भनेर कराओ हे हाम्रा उद्धारक परमेश्वर हामीलाई बचाउनुहोस् हामीलाई एकसाथ भेला गर्नुहोस् र जाति जातिहरूबाट छुटकारा दिनुहोस् र हामी तपाईँको पवित्र नाउँमा धन्यवाद दिन सकौँ र तपाईँको प्रशंसामा हामी गर्व गरौँ परमप्रभु इजरायलका परमेश्वरको सदा सर्वदय प्रशंसा होस् तब सबै मानिसहरूले भने आ मेन र परमप्रभुको स्तुति होस् दाउदले प्रतिदिनको अनुसार निरन्तरको सेवा गर्न त्यहाँ परमप्रभुका करारको सन्धको सामु आसाप र तिनका कुटुम्बहरूलाई नियुक्त गरेर रा राखे तिनले द्वारपालको काम गर्ने यदुतुनका छोरा अवेद एदोम र होसालाई र अवेद एदोमका अठसठी कुटुम्बहरू आसाफसँग सेवा गर्न खटाए इजरायलीहरूलाई परमप्रभुको सेवा गर्न व्यवस्थामा लेखिए बमोजिम बिहान र बेलुकी परमप्रभुको निम्ति होम बलि वेदीमा चढाउन दाउदले सादोक पुजारी र तिनका सङ्घी पुजारीहरूलाई गिबोनमा भएको पूजा गर्ने डाँडाको थानमा परमप्रभुको पवित्र वासस्थानको सामु रहिरहनलाई रहनलाई रहन खटाए तिनीहरूसँगै हेमान र यदुतुन र नाउँ नाउँ गरी चुनिएका मानिसहरू परमप्रभुलाई धन्यवाद चढाउन खटाइए किनभने उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ पवित्र भजनको निम्ति तुरैहरू र झ्यालीहरू बाजाहरू बजाउने जिम्मा हेमान र यदुतुनलाई दिइएको थियो यदि उनका छोराहरूले मूल ढोकाको रेखदेख गर्थे तब सबै मानिसहरू आफ्नो घर फर्के र दाउद चाहिँ आफ्नो परिवारलाई आशीर्वाद दिन गए पहिलो इतिहासको पुस्तक सत्र अध्याय दाउदलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा आफ्नो महलमा बसेपछि दाउदले नातान अगम भने म त यहाँ देउदारूको घरमा बस्दैछु तर परमप्रभुका करारको सन्दोक चाहिँ पालमा राखिएको छ नातानले दाउदलाई जवाफ दिए तपाईँको मनमा जे छ त्यो गर्नुहोस् किनकि परमेश्वर तपाईँसँग हुनुहुन्छ त्यही रात परमेश्वरको यो वचन नातान कहाँ आयो गएर मेर मेरो दास दाउदलाई यसो भन् परमप्रभु यसो भन्नुहुन्छ तैले मेरो लागि घर बनाउने छैनस् इजरायललाई मिश्र देशबाट ल्याएको दिनदेखि यसो आजको दिनसम्म म कहिले घरमा बसेको छैन म एउटा पालदेखि अर्को पालसम्म सर्दै बस्दै आए जहाँ जहाँ म इजरायलसँग यात्रा गरे के मैले मेरो निम्ति देउदारूको घर किन नबनाएको भनी तिनीहरूका अगुवासँग सोधेर यसै कारण मेरो दास दाउदलाई भन् सर्वशक्तिमान परमप्रभु परम प्रभु यसो भन्नुहुन्छ मैले तलाई खर्कहरूबाट र भेडा बाख्रा चराउनेदेखि मेरो प्रजा इजरायलको राजा हुनलाई चुने त जहाँ जहाँ गइस् म तेरो साथमा गएँ र तेरो बाटोदेखि तेरा शत्रुहरूलाई नष्ट पारे अब म तलाई पृथ्वीका महान व्यक्तिहरू चाहिँ प्रसिद्ध तुल्याउने छु म मेरो प्रजा इजरायलको निम्ति एउटा ठाउँ तोक्नेछु त्यही म तिनीहरूलाई बसाल्नेछु र तिनीहरू आफ्नै देशमा बस्नेछन् तिनीहरूलाई अब उपरान्त दुःख दिइने छैन मैले पहिले पहिले मेरो प्रजा इजरायलमाथि न्यायकर्ताहरूलाई नियुक्त गरेको समयदेखि यसो उनीहरूले अघि सताए चाहिँ दुष्ट मानिसहरूले तिनीहरूलाई फेरि कहिले सताउने छैनन् म तेरा सबै शत्रुहरूलाई तेरो बसमा तुल्याइदिनेछु म तलाई भन्दछु कि परमप्रभुले प्रभुले तेरो राजकीय घरना खडा गर्नुहुनेछ जब तेरो जीवन खत्तम हुनेछ र तेरा पितृहरूसित मिल्न जानेछस् तब तेरै घरनाको एकजनालाई तेरो पछि राज्य गर्न म नियुक्त गर्नेछु र म त्यसको राज्य स्थिर गर्नेछु त्यसैले मेरो लागि एउटा भवन बनाउनेछ र त्यसको सिंहासन सदाको निम्ति स्थिर गर्नेछु म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ त मैले तेरो अघिको शासन गर्नेदेखि मेरो प्रेम फिर्ता लिए चाहिँ म त्यसदेखि चाहिँ मेरो प्रेम कहिले फिर्ता लिने छैन म त्यसलाई मेरो भवन र रा मेरो राज्यमाथि सधैँको निम्ति राख्नेछु त्यसको सिंहासन सदा सर्वदाको निम्ति स्थिर रहनेछ तिनलाई भनेका र प्रकट गरिएका सबै कुरा नातानले दाउदलाई वर्णन गरिदिए दाउदको प्रार्थना तब दाउद राजा परमप्रभुको उपस्थितिमा गए र तिनले भने हे परमप्रभु परमेश्वर म को हुँ र मेरो घरना के हो र कि तपाईँले मलाई यहाँसम्म ल्याउनु भएको छ तापनि हे परमेश्वर तपाईँको दृष्टिमा यो त अझ यथेष्ट छैन तपाईँले आफ्नो प्रतिज्ञा आफ्नो दासको घरनामाथि दूर भविष्यसम्मलाई बढाउनु भएको छ आफ्नो दासलाई दिएको मानको विषयमा दाउदले तपाईँलाई अरू के भन्न सक्छ र तपाईँले त आफ्नो दासलाई राम्ररी जान्नु भएकै छ हे परमप्रभु आफ्नो दासको खातिर र तपाईँको अनुसार तपाईँले यी सबै महान कार्यहरू गर्नुभएको छ र यी महान प्रतिज्ञाहरू थाहा दिनुभएको छ तपाईँ जस्तो कोही छैन हे परम प्रभु तपाईँ बाहेक अरू कोही ईश्वर छैन र तपाईँको प्रजा इजरायललाई चाहिँ कोसँग तुलना गर्न सकिन्छ र दासत्वबाट मुक्त गरेर आफ्नो प्रजा बनाउनलाई परमेश्वर स्वयं आउनुभएको पृथ्वीमा अरू कुनै जाति छ र तपाईँले महान र भयानक कार्यहरूद्वारा मिश्र देशबाट मुक्त गर्नुभएको आफ्नो प्रजाको अघि जाति जातिहरूलाई धपाएर आफ्नो निम्ति ख्याति राख्नुभएको छ तपाईँले आफ्नो प्रजा इजरायललाई सदा सर्वदाको निम्ति आफ्नो बनाउनु भएको छ तपाईँ हे परमप्रभु तिनीहरूका परमेश्वर हुनुभएको छ अब हे परमप्रभु आफ्नो दास र त्यसको घरानाको निम्ति तपाईँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो सब समयको लागि स्थिर रहोस् तपाईँले जे भन्नुभएको छ त्यो पुरा गर्नुहोस् ताकि तपाईँको ख्याति सदा सर्वदाको निम्ति महान हुनलाई त्यो स्थिर रहोस् र मानिसहरूले यसो भनौँ सर्वशक्तिमान परमप्रभु इजरायल माथिका परमेश्वर इजरायलकै परमेश्वर हुनुहुन्छ अनि तपाईँको दास दाउदको घरना तपाईँको सामु स्थिर हुनेछ तपाईँ मेरा परमेश्वरले आफ्नो दासको घर बनाउनलाई आफ्नो अभिप्राय मलाई प्रकट गर्नुभएको छ यसै कारण तपाईँको दासले तपाईँको सामु प्रार्थना चढाउन आँटेको छ हे परमप्रभु प्रभु तपाईँ नै परमेश्वर हुनुहुन्छ तपाईँले आफ्नो दाससित यी उच्च प्रतिज्ञाहरू गर्नुभएको छ त्यो सधैँ तपाईँको सामु रहिरहोस् भने आफ्नो दासको घरनालाई आशिष दिनु तपाईँलाई इच्छा भयो किनकि तपाईँले नै त्यसलाई आशिष दिनुभएको छ र त्यो सदा सर्वदै आशिषित हुनेछ इतिहासको पहिलो पुस्तक अठार अध्याय दाउदका विजयहरू केही बेरपछि दाउदले पलिस्थीहरूलाई जितेर परास्त गरे र उनीहरूबाट गात र त्यसका वरिपरिका गाउँहरू लिए तिनले मुआबीहरूलाई पनि जिते र उनीहरू तिनको अधीनमा भएर तिनलाई कर तिर्ने गरे युफ्रेटिस नदीको किनारमा आफ्नो अधिकार कायम राख्न जाँदा दाउदले शोभाका राजा हददेजरसँग हमादसँग लडाई गरे उनीबाट दाउदले एक हजार रथ सात हजार सारथीहरू र बिस हजार पैदल सिपाहीहरू कैद गरे तिनले एक सय घोडाबाहेक अरू सबै रथका घोडाहरूका खुट्टाका नसा काटिदिए जब शोभाका राजा हदेजरलाई सहायता गर्नलाई दमस्कसका अरामीहरू आए तब दाउदले उनीहरूका बाइस जनालाई नाश गरे र ती आरामीहरूको राज्य दमसकसमा छाउनी बसाले उनीहरू तिनका अधीनमा भएर तिनलाई कर तिर्ने गरे यसरी दाउद जहाँ गए तापनि परमप्रभुले प्रभुले तिनलाई विजय तुल्याउनु भयो हदेजरका अधिकृतहरूले भिरेका सुनका ढालहरू दाउदले खोसेर एरुसलेममा ल्याए तिनले हदेजरका सहरहरू तेबर र कुनबाट पनि धेरै मात्रामा कासा ल्याए यसैबाट सोलोमनले कासाको एउटा विशाल खड्कुलो स्तम्भहरू र कासाका विभिन्न भाँडाहरू बनाए जब दाउदले शोभाका राजा हदेजरका जम्मै सेनालाई परास्त गरेको कुरा हमादका राजा तौले सुने तब दाउदले हदेजरलाई लडाइँमा जितेको कारण तिनलाई अभिवादन र बधाई दिन उनले आफ्ना छोरा हदुरमलाई दाउद राजा कहाँ पठाए किनभने हदेजर र तौको बिचमा युद्ध चलेको थियो हद हदुरमले आफूसँग सुन चाँदी र कासाका सबै किसिमका भाँडाहरू ल्याए दाउद राजाले यी भाँडाहरू परमप्रभुमा समर्पण गरे तिनले अरू सबै जातिहरू एदोम मोआब अम्मनीहरू पलिस्तीहरू अमालेकीबाट लिएका सुन र चाँदी पनि समर्पण गरे यदोम चाहिँ सरुयाका छोरा अविषयले परास्त गरे तिनले नुनको पत्यकामा उनीहरूका अठार हजारलाई नाश गरे उनीहरूको देशमा छाउने बसाले सबै एदोमीहरू अब दाउदका अधीनमा भए जहाँ जहाँ तिनी गए परमप्रभुले दाउदलाई विजयी तुल्याउनुभयो दाउदका उत्तराधिकारी दाउदले सारा इजरायलमाथि राज्य गरे र रा आफ्ना सबै प्रजामाथि ऐन र कानुन ऐन र न्याय कायम गरे सरुयाका छोरा यो आप सेनापति थिए अही लुतका छोरा यो सापात लेखापात थिए लेखापाल थिए अही तुपका छोरा सादोक र अभिय याथारका छोरा अही मेलेक पुजाहारीहरू थिए सप्सा सचिव थिए यो यादवका छोरा यहाँ करेती र पलिथीहरूका जिम्मावाल थिए दाउदका छोराहरू चाहिँ राजाका मुख्य अधिकारीहरू थिए पहिलो इतिहासको पुस्तक उन्नाइस अध्याय अम्बनीहरूका विरुद्ध लडाइँ केही समयपछि अम्बनीहरूका राजा नाहासको मृत्यु भयो र तिनको सट्टामा उनका छोरा राजा भए दाउदले भने नाहासका छोरा हनुनसित मैले त्यही साँचो मित्रता राख्नुपर्छ सा। जस्तो उनका पिताले मलाई देखाएका थिए यसैले उनका पिताको मृत्युमा सहानुभूति प्रकट गर्न तिनले दूतहरू पठाए जब दाउदका दूतहरू हानुनलाई सहानुभूति प्रकट गर्न अम्बनीहरूको देशमा पसे तब अम्बनी भारदारहरूले हानुनलाई भने दाउदले तपाईँलाई सहानुभूति प्रकट गर्न मानिसहरू पठाउँदा तिनले तपाईँका पितालाई मान गरेका हुन् भनी के तपाईँ सम्झनुहुन्छ तपाईँको देश कसरी नाश गर्न भनी जान्न पठाएका दाउदका यी मानिसहरू त तिनका जासुसहरू होइनन् र यसै कारण हानुनले दाउदका मानिसहरूलाई समातेर तिनीहरूका कपाल खौरी दिए र तलदेखि जाँखसम्म तिनीहरूका आधा लुगा काटेर तिनीहरूलाई पठाइदिए जब तिनीहरूमाथि गरिएको त्यो व्यवहारको विषय दाउदले सुने तब तिनले तिनीहरूसित भेट गर्न समाचार बाहकहरू पठाए किनकि तिनीहरूको साह्रै बेजत गरिएको थियो तिनीहरूका दारी फेरि नबढुन्जेल यरीहोमा नै बस्न भनी तिनले हुकुम गरे जब अम्बनीहरूले आफूहरूलाई दाउदको दृष्टिमा घृणित तुल्याएछौँ भनी थाहा पाए तब हानुन र अम्बनीहरूले आराम नहार आराम माका र शोभा रथहरू र सारथीहरू ज्यालामा ल्याउन एक हजार तोडा चाँदी पठाए उनीहरूले बत्तिस हजार रथ र सारथीहरू अनि माकाका राजा र रा उनका मानिसहरूलाई ज्यालामा लिए र उनीहरू आएर मेधबाको सामने छाउनी बनाए अम्बनीहरू चाहिँ आफ्नो सहरहरूबाट आएर लडाइको निम्ति भेला भए दाउदले यो कुरा सुनेर यो र जम्मै लडाकु मानिसहरूलाई पठाए अम्ब नेहरू आएर सहरमा जाने मूल ढोकामा लडाई गर्न तयार भए र उनका मित्र राजाहरूले खुला मैदानमा आफ्नो स्थान लिए जब यो आपले आफूलाई अघि र पछि दुवैतिर लडाइँले घेरेको थाहा पाए तब तिनले कुनै कुनै चुनिएका असल इजरायली फौजलाई अरामीहरूको सामना गर्न पठाए तिनका अरू बाँकी फौजलाई तिनले आफ्ना भाइ अभिषयको अधीनमा दिए र तिनले अमन्यूहरूको सामना गर्नलाई स्थान लिए युवाबले भने यदि आरामीहरू मेरो निम्ति साह्रै शक्तिशाली भए तिमी मेरो सहायता गर्न आउनु यदि अम्मान्यहरू तिम्रो निम्ति साह्रै शक्तिशाली भए म तिमीलाई सहायता गर्न आउनेछु साहसिलो हौ हामी आफ्नो जाति र हाम्रा परमेश्वरका सहरहरूका निम्ति साहसित लडाइँ गरौँ अनि परमप्रभुको दृष्टिमा जे असल छ उहाँले त्यही गर्नुहुनेछ तब यो आप र तिनका मानिसहरू अरामीहरूका नजिकै गएर उनीहरूलाई खेदे अनि अम्मुनिहरूले अरामीहरूलाई भागेका देखेर उनीहरू पनि तिनका भाइ अविषयको सामुबाट भागेर सहरभित्र पसे यसै कारण आप एरुसलेममा फर्के अरामीहरूले हामी त इजरायलीहरूद्वारा परास्त भएका छौँ भनी देखेर युफ्रेटिस नदीको पारीबाट हदेजरका सेनापति सोपकको अधीनमा भएका अरू आरामीहरूलाई बोलाइ पठाए उनीहरूको यो कुरा दाउदलाई सुनाइयो तब तिनले झट्टै इजरायलका सबै फौजलाई भेला गरेर एर्दन नदी पार गरी उनीहरूसँग लडाइँ गर्न मोर्चा बाँधे आरामीहरूले पनि त्यस्तै गरी दाउदको सामना गर्न मोर्चा बाँधेर तिनीसँग लडाइँ गरे तर इजरायलहरूले उनीहरूलाई खेदे दाउदले आरामीहरूको सात हजार सारथीहरू चालिस हजार पैदल सिपाहीहरू र सेनापति सोपकलाई पनि मारे हदादेजरका मानिसहरूले आफूलाई इजरायलीहरूले परास्त गरेका देखेर सन्धिको निम्ति बिन्ती चढाए र दाउद कहाँ आत्मसमर्पण गरे यसै कारण अरामीहरू फेरि कहिले अम्बनीहरूलाई सहायता दिनलाई राजी भएनन् पहिलो इतिहासको पुस्तक बिस अध्याय रब्बा सहरको कब्जा वसन्त ऋतु लाग्दा जब राजाहरू लडाइँ गर्न जान्थे तब युवावले सेना लिएर अम्बनीहरूको देशलाई उजाड पारे र रब्बा सहरमा गएर त्यसलाई घेरा हाले तर दाउद चाहिँ एरोसालेमा नै रहे युवावले त्यस सहरलाई ध्वस्त गरेर धुलो पिठो पारे दाउदले उनीहरूका राजाको शिरबाट सिरपेच लगे त्यसको तौल सुनको एक तोडा थियो र त्यसमा बहुमूल्य रत्नहरू पनि जडेका थिए यो त्यो शिरपेच दाउदको आफ्नो शिरमा लगाइयो तिनले त्यस सहरबाट धेरै परिमाणमा लुटका मालहरू ल्याए तिनले त्यहाँका बासिन्दाहरूलाई आरा र फलामका अरू हतियारहरू र बन्चाराहरूले काम गर्न लाए दाउदले अम्बनीहरूका सबै सहरमा यसरी नै गरे त्यसपछि तिनी र तिनका सबै मानिसहरू हेरुसलेममा फर्के पलिस्थीहरूसँगको युद्ध यसको केही समयपछि गेजेरमा पलिस्तीहरूसँग लडाइँ भयो त्यसै बेला हुसाती सिब्बकैले रपाईहरूका एक सन्तान सिप्पैलाई मारे र पलिस्थीहरू परास्त भए पलिस्तीहरूसँगको अर्को एउटा युद्धमा यहीरका छोरा एल्हा नानले गोलेतको भाइ लहमीलाई मारे जसको भालाको बिड कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो गातमा भएको अर्को युद्धमा दुवै हात र खुट्टामा छ छ औँला जम्मा चौबिस औँला भएको एउटा राक्षस देखा पर्यो त्यो पनि रफाको सन्तान थियो जब त्यसले इजरायललाई निन्दा गर्यो तब दाउदका दाजु सिमियाका छोरा जोनाथनले त्यसलाई मारे यी राक्षसहरू गातमा रफाका सन्तानहरू थिए तिनीहरू सबै दाउद र तिनका मानिसहरूका हातबाट मारिए पहिलो इतिहासको पुस्तक बाइस अध्याय दाउदले लडाइँ गर्ने मानिसहरूको गणना गरेका शैतान इजरायलको विरुद्ध उठेर दाउदलाई आफ्नो प्रजा गर्नलाई सुर्यायो यसैले तिनले युवाब र आफ्ना फौजका अधिकृतहरूलाई वर्षेवादेखि दानसम्मका इजरायलीहरूको जनसङ्ख्या लिएर तिनलाई बताउनु भन्ने आदेश दिए युवाबले जवाफ दिए परमप्रभुले आफ्नो फौजलाई सय गुडा बढाइदिउन् के हजुर अझै तिनीहरूका राजा र सबै मानिसहरू हजुरका दास हुने छैनन् र हजुरले किन त्यसो गर्नुपर्छ र तपाईँले इजरायलमाथि किन दोष ल्याउनुहुन्छ तर राजाको वचनले युवावको कुरोलाई रद्द गरिदियो तिनी हिँडि गए र इजरायल भरि घुमे तब तिनी एरुसलेममा आएर दाउदलाई आफूले लिएको जनसङ्ख्या यसरी बताइदिए हतियार चलाउन सक्नेहरू इजरायलमा एघार लाख र यहुदामा चार लाख सत्तरी हजार रहेछन् तर लेबी ले र बेन्जामिनको गन्ती लिएनन् किनभने राजाको हुकुमले तिनी साह्रै अप्रसन्न भएका थिए यो हुकुमबाट परमेश्वर पनि अप्रसन्न हुनुभयो र इजरायलीहरूलाई उहाँले दण्ड दिनुभयो तब दाउदले परमेश्वरलाई भने मैले साह्रै दुष्ट काम गरेँ बिन्ती छ आफ्नो दासको दोषलाई हटाइदिनुहोस् किनभने म साह्रै मूर्ख भएछु परमप्रभुले दाउदका दर्शी गातलाई भन्नुभयो गएर दाउदलाई भन् परमप्रभु प्रभु यसो भन्नुहुन्छ म तेरो सामु तिनवटा प्रस्ताव राख्दैछु ती मध्ये एउटा छान र म त्यो त माथि ल्याउने छु यसैले गात दाउद कहाँ गएर यसो भने परमप्रभु यसो भन्नुहुन्छ एउटा चुन तिन वर्षको अनिकाल तिन महिनासम्म तेरा शत्रुहरूद्वारा सताइनु र उनीहरूका तरबारले त खेदिनु अथवा सारा देशमा विपत्ति ल्याउने परमप्रभुको आफ्नो तरबार परम प्रभुका दूतद्वारा इजरायलका सबै इलाकाहरू विनाश ल्याउने काम अब विचार गर्नुहोस् मलाई पठाउनु हुने काम मैले के जवाफ लानुपर्ने हो तब दाउदले गातलाई भने म साह्रै सङ्कटमा परेको छु मलाई परम प्रभुको हातमा नै पर्न देऊ किनभने उहाँको करुणा अति महान छ तर मलाई मानिसको हातमा पर्नु नपरोस् यसै कारण परमप्रभुले इजरायल भरि नै एउटा विपत्ति पठाउनु भयो र इजरायलका सत्तरी हजार मानिसहरू मरे र परमेश्वरले एरुसलेम बिला विनाश गर्न एउटा स्वर्गदूत पठाउनु भयो तर तिनले त्यो नाश गर्न लाग्दा परमप्रभुले त्यो देखेर त्यस सर्वनाशदेखि मन बदलेर ती नाश गर्ने स्वर्गदूतलाई भन्नुभयो अब भयो तिम्रो हात थाम त्यसै बेला ती स्वर्गदूत एबुसी अरौनाका खलाको छेउमा उभिरहेका थिए मासतिर हेर्दा दाउदले परमप्रभुका स्वर्गदूतलाई स्वर्ग र पृथ्वीका बीचमा आफ्नो नाङ्गो तरबार एरुसलेममाथि पसारेर उभिरहेका देखे तब दाउद र धर्मगुरुहरू भाँग्रा लाएर भुइँमा घोप्टो परे अनि दाउदले परमेश्वरलाई भने लडाकु मानिसहरूको गन्ती लिनलाई मैले पो हुकुम दिएको थिएँ मैले पो पाप गरेको थिएँ मैले पो दोष गरेको थिएँ तर ती बिचारा भेडाहरूले के गरेका थिए र हे परमप्रभु मेरा परमेश्वर तपाईँको हातको प्रकोप प्रको र प्र, म र मेरो घरनामाथि परोस् तर यो विपत्ति तपाईँको प्रजामाथि नपरोस् दाउदलाई एबुसी अरौनाको खलामा गएर परमप्रभुको निम्ति एउटा वेदी बनाउनु भने हुकुम गर भनेर परमप्रभुका स्वर्गदूतले गातलाई भने परमप्रभुको गात नाउँमा गातले हुकुम गरे चाहिँ दाउद त्यहाँ उक्लिएर गए अरौना अरोना आफ्नो गहुँदायी गरिरहेका थिए तिनी यसो फर्के र ती स्वर्गदूतहरूलाई देखे अरोनासँग भएका तिनका चारजना छोराहरू चाहिँ लुके दाउद तिनको छेउमा आइपुग्दा अरुणाले माथितिर हेरे र राजालाई देखेर खलाबाट आई तिनको सामु घोप्टो परे दाउदले अरूणालाई भने मलाई यस खलाको जग्गा परमप्रभुको निम्ति एउटा वेदी बनाउन देऊ ताकि प्रजामाथि परेको यो विपत्ति थामियोस् त्यसको पुरै दाममा मलाई बेच अरोनाले दाउदलाई जवाफ दिए त्यो लिनुहोस् र महाराजालाई जस्तो इच्छा लाग्छ गर्नुहोस् होम बलिको निम्ति यहाँ गोरुहरू छन् दाईका काठहरू दाउराको निम्ति र गहुँ बलिको निम्ति छन् म सबै थोक तपाईँलाई तपाईँलाई दिँदैछु तर दाउद राजाले ओनानलाई भने होइन म पुरै दाम दिनेछु तिम्रो सम्पत्ति लिएर सित्तेमा पाए पाएका थोकको होम बलि म परमप्रभुलाई चढाउने छैन यसैले त्यस जग्गाको निम्ति दाउदले अरुणालाई छ सय सुनका सिक्का दिए र तिनले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए त्यसैमा तिनले होम बलि र मेलबली चढाए र परमप्रभुका नाउँको पुकारा गरे अनि परमप्रभुले स्वर्गबाट होम बलिको वेदीमा आगो वर्षाएर जवाफ दिनुभयो तब परमप्रभुको आज्ञाअनुसार ती स्वर्गदूतले आफ्नो तरबार म्यानमा हाले त्यसै बेला परमप्रभुले एबुसी अरौनाको खलामा जवाफ दिनुभयो भनी देखेर दाउदले त्यहाँ बलिदानहरू चढाए मूले उजाड स्थानमा बनाएको परमप्रभुको पवित्र वासस्थान र होम बलिको वेदी त्यस बेलासम्म गिवनमा पूजा गर्ने स्थानमा नै थिए तर परमप्रभुको अगुवाई माग्न दाउद जान सकेका थिएनन् किनभने ती स्वर्गदूतको तरबारले तिनी साह्रै भयभीत भएका थिए पहिलो इतिहासको पुस्तक बाइस अध्याय मन्दिरको निर्माणको तयारी तब दाउदले भने परमप्रभु परमेश्वरका भवनको स्थान यही हुनेछ र यही नै इजरायलको निम्ति होमबलीको वेदी पनि हुनेछ तब दाउदले इजरायलमा बसोबास गर्ने परदेशीहरूलाई भेला हुने हुकुम गरे र तिनीहरूलाई ढुङ्गा काटेर तयार गर्न परमप्रभुको भवन बनाउने काममा खटाए तिनले ढोकाहरू र चौकोसहरूका लागि किला बनाउनका निम्ति धेरै फलाम दिए र कासा जोखी नसक्ने गरी पनि दिए अनि देवदारूका काठ बेही साफ थुपारे किनक भने सिधोनी र टुरोसका मानिसहरूले दाउदको निम्ति प्रशस्त मात्रामा देवदारू ल्याइदिए दाउदले भने मेरो छोरो सोलोमन कलिलै छ परम्पराको निम्ति निर्माण गरिने भवन अत्यन्त स्वाभावमान र सबै देशमा प्रसिद्ध र नाउँ चलेको हुनुपर्छ यसकारण त्यो निर्माण गर्नलाई मैले नै सबै तयारी गर्नेछु यसैले आफ्नो मृत्यु अघि नै दाउदले प्रचुर सामान तयार गर्न लागे तिनले आफ्ना छोरा सोलोमनलाई बोलाइ पठाए र परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिए तिनले सोलोमनलाई भने हे मेरो छोरो परमप्रभु मेरा परमेश्वरका नाउँको निम्ति एउटा भवन निर्माण गर्ने मेरो अभिप्राय थियो परम तर परमप्रभुले मलाई मनाही गरेर भन्नुभयो तैँले तेरो तैँले धेरै रक्तपात र ठुला ठुला युद्ध गरेको छस् मेरो नाउँको निम्ति तैँले यो भवन निर्माण गर्ने छैनस् किनभने मेरो दृष्टिमा तैँले पृथ्वीमा धेरै रक्तपात गरेको छस् तर तेरो एउटा छोरो हुनेछ जो शान्तिको मानिस हुनेछ म चारैतिर त्यसका सबै शत्रुहरूबाट त्यसलाई शान्ति दिनेछु त्यसको नाउँ सोलो मन हुनेछ त्यसको राजकालमा म इजरायललाई शान्ति र चयन दिनेछु त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउने छ त्यो मेरो छोरो हुनेछ र म त्यसका पिता हुनेछु अनि म इजरायलमा सदा सर्वदयको लागि त्यसको राज्यको सिंहासन स्थिर गर्नेछु अब हे मेरो छोरो सोलोमन परमप्रभु तसँग रहन् तैँले नै बनाउनु पर्छ भनी उहाँले अनुसार तेरो उन्नति होस् र तैँले परमप्रभु तेरा परमेश्वरको घर बना परमप्रभुले तँलाई वृद्धि र बुद्धि र ज्ञान देउन् कि उहाँले तँलाई इजरायलमाथि अधिकार दिनुहुँदा तैँले परमप्रभु तेरा परमेश्वरको व्यवस्था पालन गर इजरायलको निम्ति मोसालाई परमप्रभुले आदेश दिनुभए अनुसार यदि त उहाँका विधि र नियमहरू पालन गर्नलाई होसियार भइस भने तेरो उन्नति हुनेछ साहसी र दृढ हो निर्बल र निरुत्साहित नहो ज्यादै दुःख उठाएर मैले परमप्रभुका मन्दिरको निम्ति एक लाख तोडा सुन दस लाख तोडा चाँदी जोख्न नसकिने कासा र फलाम जोहो गरिराखेको छु काठपात र ढुङ्गा पनि तयार गरिराखेको छु तैँले त्यसमा अरू थप्न सक्छस् त्यसबाहेक तसित धेरै कारिगर डकर्मी ढुङ्गा काट्ने सिकर्मीहरू अनि सुन चाँदी कासा र फलामका सबै किसिमका काम गर्ने अन्नगिन्ती निपुण मानिसहरू पनि छन् यसै कारण अब काम सुरु गर र परमप्रभु तसित हौन् दाउदले इजरायलका सबै अगुवाहरूलाई आफ्ना छोरा सोलोमनलाई मनलाई सघाउन भने यसो भनेर हुकुम गरे के परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँग हुनुहुन्न के उहाँले तिमीहरूलाई चारैतिर शान्ति दिनुभएको छैन किनकि उहाँले यस देशका बासिन्दाहरूलाई मेरो अधिनमा राख्नुभएको छ उनीहरू परमप्रभु र उहाँको प्रजाको अधीनमा छन् अब परमप्रभु तिमीहरूका परमेश्वरको अगुवाई खोज्न आफ्नो तन मन लगाऊ उहाँको पवित्र स्थान निर्माण गर्नमा लाग ताकि तिमीहरूले परमप्रभुका करारको सन्दुक र परमेश्वरका पवित्र भाँडाकुँडाहरू उहाँको नाउँको निम्ति बनाइएको मन्दिरमा ल्याओ पहिलो इतिहासको पुस्तक तेइस अध्याय लेबीहरू जब दाउद वृद्ध र धेरै उमेरका भए तब तिनले आफ्नो छोरो सोलोमनलाई इजरायलमाथि राजा बनाए तिनले इजरायलका सबै कुल नायक पुजारीहरू र लेबीहरूलाई भेला गराए लेबीहरू मध्ये तिस वर्ष र तिस भन्दा बढी उमेरकाहरू गनिए तिनीहरूका पुरुषहरू सबै जम्मा अडतिस हजार थिए तिनीहरू मध्येका चौबिस हजार चाहिँ परमप्रभुका मन्दिरको कामको रेखदेख गर्न छ हजार अधिकृत र न्यायकर्ताहरू चार हजार द्वारपालहरू र चार हजार चाहिँ दाउदले दिएका बाजा बजाएर परमप्रभुको स्तुतिगान गर्न तिनले खटाइदिए दाउदले तिनीहरूलाई लेबीका छोराहरू गेर्सोन हात र मरारीका नाउ बमोजिम भाग भाग गरी विभाजन गरे गरेर्सोनीहरूका सन्तान लादान र सिमी लादानका छोराहरू जेठा छोरा एहीएल जेताम र योयल तिनजना सिमीका छोराहरू सलोमोती हजियल र हारान तिनजना लादानका परिवारका मुखियाहरू यिनै थिए अनि सिमीका छोराहरू यहत जिजा यस एउस र आ, चारजना यहत चाहिँ जेठा थिए दोस्रा जिजा तर एउस र बरिआका थोरै छोराछोरीहरू भएका हुनाले तिनीहरूलाई कामको निम्ति एकै परिवारमा गनिए काहातीहरू काहातका छोराहरू अमराम इसाहार हेब्रोन र उज्जियल चारजना अमरामका छोराहरू हारुन र मोसा हारुनलाई चाहिँ अलग गरिएको थियो तिनी र तिनका सन्तान सधैँको लागि अनि पवित्र कुराहरू अर्पण गर्न परमप्रभुको सामु बलिदानहरू चढाउन र उहाँको सामु सेवा गर्न र उहाँको नाउँमा सधैँ आशीर्वाद दिन अलग गरिएका थिए परमप्रभुका जन मसाका छोराहरू चाहिँ लेबीकै कुलका कहलाए मोसाका छोराहरू गेटसोम र एलिएजर गेट्सोमका सन्तान सुबा एल चाहिँ जेठा थिए एलिएजरका सन्तान रहब रहब्याहा चाहिँ जेठा थिए यसले एजरका अरू छोराहरू थिएनन् तर रहब्याहका छोराहरू औधी धेरै थिए इसाहारका छोराहरू सलोमो सलोमित चाहिँ जेठा थिए हेब्रोनका छोराहरू एरियाह चाहिँ जेठा दोस्रो अर्मयाह तेस्रा यहाँ सेल र चौथा यह माम उजियलका छोराहरूमा मिका चाहिँ जेठा र दोस्रा इसियाहा मरारीहरू मरारीका छोराहरू महली र मुसी महलीका छोराहरू एलाजार र किस एलाजार मर्दा तिनका छोरीहरू मात्र थिए छोराहरू थिएनन् यसैले तिनका दाजुभाइहरू अर्थात् किसका छोराहरूले तिनीहरूलाई विवाह गरे मुसीका छोराहरू महली एदेर र एरिमोद तिनजना सुचीमाम सूचीमा परिवार परिवार अनुसार लेखिएका लेबीका सन्तान आ आफ्नो परिवारका मुखियाहरू बिस वर्ष र तिसभन्दा बढी उमेरकाहरू जसले परमप्रभुको मन्दिरमा सेवा गर्थे तिनीहरू यस्तै थिए किनभने दाउदले भनेका थिए परमप्रभु इजरायलका परमेश्वरले आफ्नो प्रजालाई शान्ति दिनुभएको छ र यरुसलेममा सदा सर्वदा उहाँ वास गर्न आउनुभएको छ कारण लेबीहरूले फेरि कहिले पवित्र वासस्थान अथवा त्यसको सेवामा प्रयोग गरिने भाँडाहरू पर्ने छैन दाउदका यिनै पछिल्ला वचनद्वारा बिस वर्ष र तिसभन्दा बढी उमेरका लेबीहरू गनिए लेबीहरूको काम परमप्रभुका मन्दिरको सेवामा हारुनका सन्तानहरूलाई सघाउनु थियो चोक र कोठाहरूको रेखदेख गर्नु सबै पवित्र थोकहरू शुद्ध पार्नु परमेश्वरका भवनको सेवाको अरू काम गर्नु अनि टेबलमा राखिएको रोटी मिलाउनु अन्नबलीको पिठो अखमरी बाबर पोलेका र तेलमा पकाएका फुरौला र ढक र तराजु तयार गर्नु यी सबै कामको जिम्मा तिनीहरूको थियो परमप्रभुले सधैँ बिहान र बेलुका अनि सवाद औँसी र ठहरेका चाडहरूमा परमप्रभुको निम्ति होमबली चढाउने बेलामा तिनीहरू धन्यवाद दिने र स्तुति गर्ने काममा विधिपूर्वक र निरन्तर लागिरहनु पर्दथ्यो यसरी लेबेहरूले भेट हुने पाल र पवित्र स्थानको जिम्मा अनि तिनीहरूका कुटुम्ब हारुनका सन्तानहरूको अधिकार मुनि परमप्रभुका मन्दिरको सेवाको जिम्मा लिनु पर्थ्यो पहिलो इतिहासको पुस्तक चौबिस अध्याय पुजारीहरूका विभाजन हारुनका छोराहरूको विभाजन हारुनका छोराहरू नादाब अबिहु एलाजार र इतामार थिए तर नादाब र अबिहु चाहिँ तिनीहरूका पिताको मृत्यु अघि नै कोही छोराहरू नजन्मिकनै मरे यसै कारण एलाजार र इतामारले पुजारीहरूको काम गर्थे दाउदले एलाजारका सन्तान सादोक र इतामारका सन्तान अहिमेलेकको परामर्श लिएर तिनीहरूका पुजारीहरूका आआफ्नो जिम्मेवारी अनुसार काम गर्नलाई दल बनाइदिए तिनीहरूका घरनाका मुख्य पुरुषहरू इतमारको भन्दा एलाजारको ज्यादा भेटाइए त्यसकारण एलाजारका सन्तानबाट परिवारका सोह्रजना मुखिया र इतामारका सन्तानबाट परिवारका आठजना मुखियाहरू आआफ्नो दलमा बाँधिए तिनले तिनीहरूको बीचमा चिट्ठा हालेर बिना पक्षपात दलहरू बनाए किनकि एलाजार र इतामार दुवैका सन्तानमध्ये पवित्र स्थानका अधिकारीहरू र परमेश्वरका अधिकारीहरू थिए नतनेलका छोरा समयाहा जो एक लेबी र शास्त्री पनि थिए तिनले राजा र अधिकारीहरूको सामान्य पुजारीहरूको नाउँ लेखे साधक पुजारी र अभियाथारका छोरा अहिमेलेक र पुजारीहरू र लेबीहरूका परिवार परिवारका मुखियाहरू अर्थात् एलाजारका सन्तानबाट र इतामारका सन्तानबाट पालो एक एक परिवारको नाउँ तिनले लेखे पहिलो चिठा एहोरिवको नाउँमा दोस्रो यदायाहको तेस्रो हारिमको चौथो सोरिमको पाँचौँ मल्कियाहको छैठौँ मियामिनको सातौँ हक्कोसको आठौँ अबियाको नवौं ऐसुआको दसौँ सकन्याको एघारौँ एल्यासिपको बाह्रौँ याकिमको तेह्रौँ हुँ यसेवाको पन्ध्रौँ बिल्गाको सोह्रौँ इमेरको सत्रौँ हेजिरको अठारौँ हपिसेसको उन्नाइस उन्नाइसौँ पतहियाको बिसौँ इहेजेकेलको एक्काइसौँ याकिनको बाइसौँ गमुएलको तेइसौँ दलायाहको र चौबिसौँ मज्जायाहाको नाउँमा निस्क्यो तिनीहरूका पुर्खा हारुनले यो आदेश परमप्रभु इजरायलका परमेश्वरबाट पाएका थिए तिनले तोकेको यो विधि अनुसार तब तिनीहरू परमप्रभुको मन्दिरमा आफ्नो सेवाको काम गर्न जान्थे तब तिनीहरूको सिलसिला यही थियो बाँकी लेबीहरू बाँकी लेबीहरूबाट अमरामका छोराहरूबाट सुबायल सुबायलका छोराहरूबाट एहेदयाह ब्याहका छोराहरूबाट इसियाहा जो रहब्याहका छोराहरूमध्ये जेठा थिए इसाहारको वंशका सलोमोत सलोमोतका छोराहरूबाट एहत हेब्रोनका छोराहरू यरियाह चाहिँ जेठा दोस्रा अर्मयाह तेस्रा यहा सेल चौथा यह एकमाम ओजिएलका छोराहरू मिका मिकाका छोराहरूबाट सामिर मिकाका भाइ इस्याह इस्याहाका छोराहरूबाट जकरिया मरारीका छोराहरू महली र मुसी एजियाहका छोरा बनो मरारीका छोराहरू एजियाहबाट बनो सोहम जकुर र इब्री महलीबाट एलाजार जसका कोही छोराहरू थिएनन् किसबाट किसका छोरा एराहमेल अनि मुसीका छोराहरू महली एदेर र एरिमोत लेबीहरू आआफ्नो परिवारअनुसार यिनै थिए राजा दाउद सादोक अहिमेलेक अनि पुजारी र लेबीका मुखियाहरूको उपस्थितिमा आफ्ना कुटुम्ब हारुनका सन्तानहरूले गरे चाहिँ यिनीहरूले पनि चिठा हाले पहिलो इतिहासको पुस्तक पच्चिस अध्याय गवैयाहरू दाउद र तिनका सेनापतिहरूले आसाफका छोराहरू हेमानका छोराहरू र यदुप्तुनका छोराहरूमध्ये कसैलाई बिँडा सारङ्गी र झ्यालीहरूको साथमा अगमबाडी कहने काममा खटाइदिए यिनीहरूको सूची यस प्रकार थियो आसाफका छोराहरूबाट जक्कुर योसेफ नतन्याह र असरेला राजाका अधीनमा अगमबाडी बोल्ने आसाफको अधीनमा यिनीहरू थिए यदुतिनका छोराहरूबाट गदल्याह सेरी यसयाहा सिमी हसभ्या र मतित्या यी छजना मान आफ्ना पिता यदुतुनका अधीनमा थिए जसले बिडाको साथमा परमप्रभुलाई धन्यवाद र स्तुति गर्दै अगमबाडी बोल्थे हेमानका छोराहरूबाट बुकियाहा मतन मतन्या उज्जियल सुबायल एरिमोत हनन्या, हनन्या हनानी एलिआता गिद्धल रोममती एजेरा योस्बाकासा मल्लोती होतिरा र महजिओत यी सबै राजाका दर्शी हेमानका छोराहरू थिए यिनीहरू तिनलाई उच्च पार्नको निम्ति परमेश्वरको प्रतिज्ञाद्वहरूद्वारा दिएका थिए परमेश्वरले हेमानलाई चौध छोरा र तिन छोरी दिनुभयो तिनीहरू सबै परमप्रभुको मन्दिरमा आफ्नो पिताहरूको अधीनमा सेवा गर्थे तिनीहरू झ्याली सारङ्गी र वीणाद्वारा परमप्रभुका भवनको सेवामा भाग लिन्थे आसाप यदुत्तुन र हेमान चाहिँ राजाको अधीनमा थिए तिनीहरूका कुटुम्बहरूका साथमा सङ्गीतकारको सङ्ख्या दुई सय अठासी थियो जवान र बुढा गाउनमा निपुण र सिकारु दुवैले तिनीहरूका कामको निम्ति चिट्ठा हाल्थे पहिलो चिठा जो आसाफको निम्ति थियो युसेफ र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा पर्यो बाह्रजना दोस्रो चिठा गदल्या र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना तेस्रो चिट्ठा जक्कुर र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना चौथो जा। इस्री र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना पाँचौ नत्तन्या र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना छैटौँ बुकी यहाँको र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना सातौँ एसरेला र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना आठौँ एसयाहा र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना नवौँ मतन्याह र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना दसौँ सिमी र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना एघारौँ अज्रेल र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना बाह्रौँ हसब्याह र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना तेह्रौँ सुबायल र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना चौधौँ मतन मतित्याहा र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना पन्ध्रौँ एरिमोत र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना सोह्रौँ हनन्या र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना सत्रौँ यस्बा कासा र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना अठारौँ हनानी र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना उन्नाइसौँ मल्लो ती र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना बिसौँ एलिआता र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना एक्काइसौँ हो र र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना बाइसौँ गिद्धल ती र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना तेइसौँ महजीवत र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना चौबिसौँ रोममती एजेर र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा बाह्रजना पहिलो इतिहासको पुस्तक छब्बिस अध्याय द्वारपालहरू द्वारपालहरूका दलहरू कोरहीहरूबाट कोरेका छोरा मेसिले म्याह कोरे चाहिँ आसाबका छोराहरूमा एक थिए मेसिलेम्याहका छोराहरू जेठा जकरिया माइला एदियल साइला जबदिया काइला एथनियल अन्तरे एलाम जन्तरे एहो हानन, र कान्छा एले होनै ओबेद एदोमका छोराहरू जेठा एहो एहोजाबात साइला योआ काहिला साकार र अन्तरे नतनेल जन्तन्तरे अमियल खन्तरे इसाखार र कान्छा पुल्लतै किनभने परमेश्वरले ओबेद एदोमलाई आशिष दिनुभएको थियो तिनका छोरा सामय यहाँका छोराहरू पनि थिए तिनीहरू आफ्ना पिताको परिवारमा नायकहरू थिए किनभने तीन तिनीहरू खुब योग्यता भएका मानिसहरू थिए सामय छोराहरू ओत्नी रपाएल ओबेद र एल्जाबाद तिनका कुटुम्ब एलिहु र समक्याहा पनि योग्यता भएका मानिसहरू थिए ती सबै ओब ओबेद एदोमका सन्तानहरू थिए तिनीहरू र तिनीहरूका छोराहरू र दाजुभाइहरू योग्यता भएका मानिसहरू थिए अनि काम गर्नको निम्ति तिनीहरूको शक्ति पर्याप्त थियो तिनीहरू जम्मा बैसठीजना थिए मेसिलि म्यागका छोराहरू र दाजुभाइहरू सबै योग्यता भएका मानिसहरू थिए अठारजना मरारी होसाका छोराहरू जेठा चाहिँ सिम्री तिनी जेठा थिएनन् तर तिनका पिताले तिनलाई जेठा तुल्याएका थिए माइला हिल्किया साइला तबिलिया र कान्छा जकरिया होसाका छोराहरू र दाजुभाइहरू जम्मा तेह्रजना थिए द्वारपालका दलहरूका यी प्रधान प्रधान पुरुषहरू आफ्ना कुटुम्बहरू झैँ परमप्रभुको मन्दिरको सेवाको निम्ति छुट्ट्याइएका थिए जवान र बुढा दुवैले आफ्ना घरना घरना अनुसार हरेक मूल ढोकाको निम्ति चिट्ठा हाले पूर्व ढोकाको लागि सेलेम्याहाका नाउँमा पर्यो त्यसपछि तिनका छोरा बुद्धिमान सल्लाहकार जकरियाको नाउँमा उत्तर ढोका पर्यो ओबे एदोमलाई चाहिँ दक्षिण ढोका पर्यो र तिनका छोराहरूलाई ढुकुटी पर्यो सुम्पिम र होसालाई पश्चिम ढोका र उकालो लाग्ने बाटोको सल्केत ढोका पर्यो एउटा पाले अर्को पालेको नजिकै थियो छजना लेबीहरू दिनहु पूर्वतिर चारजना उत्तरतिर चारजना दक्षिणतिर र दुई दुईजना ढुकुटीको पहरा बस्थे अनि पश्चिमको चोकमा जाने बाटोमा चारजना र चोकमा नै दुईजना थिए कोरही र मरारीका सन्तान मध्येका द्वारपालका दलहरू यिनै थिए कोषाध्यक्ष र अरू, अरू अधिकारीहरू तिनीहरूका सङ्गीत लेबीहरूलाई परमप्रभुको भवनका भण्डारहरू र अर्पण गरिएका थोकहरूका भण्डारको जिम्मा दिएको थियो लादानका सन्तानहरू जो लादानबाट जन्मिएका गिर्सोनीहरू थिए र गेर्सोनी लादानका घरनाहरूका प्रधान थिए यही एली र तिनका छोराहरू र जोताम र तिनका भाइ योएल तिनीहरू परमप्रभुको मन्दिरका भण्डारहरूका जिम्मावाल थिए अमरामीहरू इसाहारीहरू हेब्रोनीहरू र उज्जी मोसाका छोरा गिर्सोमका सन्तान सुबाएल भण्डारहरूका अधिकृत थिए एलीजरबाट तिनका कुटुम्बहरू तिनका छोरा रहब्या तिनका छोरा एसब याह तिनका छोरा योराम तिनका छोरा जिक्री तिनका छोरा सलोमित थिए दाउद राजा परिवार परिवारका मुखियाहरू जो हजार र सयका फौजका अधिकृतहरू थिए र सेनाका अरू अधिकृतहरूले समर्पण गरेका थोका भण्डारहरूका लागि सबै जम्मा यिनै सलोमित र तिनका कुटुम्बहरूलाई दिएको थियो तिनीहरूले लडाइँमा लिएका कुनै कुनै लुटका मालहरू परमप्रभुको मन्दिरका मर्मतको निम्ति तिनीहरूले समर्पण गरेका थिए दर्शी समुयल किसका छोरा साउल नेरका छोरा अबनेर र सरुयाका छोरा युवावले समर्पण गरेका सबै थोक अनि सम अर्पण गरिएका अरू सबै थोकहरू सलोमित र तिनका कुटुम्बहरूको जिम्मा थियो ईसाहारीहरूबाट कन्नहाहा र तिनका छोराहरू मन्दिर सम्बन्धी नभएको अरू काममा अर्थात् इजरायलका अधिकारी र न्यायकर्ताको काममा खटाइएका थिए हेब्रोनीहरूबाट हसब्या र तिनका कुटुम्बहरू सत्र सय योग्य मानिसहरू चाहिँ एर्दन नदीका पश्चिमतिरको इजरायलमा परमप्रभुको काम र रा राजाको सेवाको का कामको हेरविचार गर्नेहरू थिए हेब्रोनका परिवारहरूको वंशावली अनुसार यदि यहाँ चाहिँ प्रधान थिए दाउदका शासनको चालिसौँ वर्षमा हेब्रोनीहरूको वंशावलीमा खोज तलासी गरियो र गिलातको याजेरमा तिनीहरूका योग्यका मानिसहरू भेटाइए यदि यहाँका दुई हजार सात सय योग्य कुटुम्बहरू थिए जो परिवार परिवारका मुखियाहरू थिए यिनीहरूलाई दाउद राजाले रुबेनीहरू गादीहरू र मनुष्यका कुलमाथि परमेश्वर सम्बन्धी हरेक कुरा र राज्य शासनका कामको हेरविचार गर्नेहरू तुल्याए पहिलो इतिहासको पुस्तक सत्ताइस अध्याय सेनाका भागहरू इजरायलीहरूको सूची अर्थात् परिवार परिवारका मुखियाहरू र हजार र सयका सेनापतिहरू आफ्ना अधिकृतहरू समेत जसले सेनाका भागहरूका सम्बन्धमा वर्षभरि महिना महिनामा राजाको सेवा गर्थे प्रत्येक विभागमा चौबिस जना थिए गब्दियलका छोरा यासोबाम पहिलो महिनाको लागि पहिलो भागका जिम्मावाल थिए तिनको भागमा चौबिस जना थिए तिनी फारिसका सन्तान थिए अनि पहिलो महिनाको लागि सेनाका अधिकृतहरूमध्ये तिनी प्रमुख थिए अहोही दोदै दोस्रो महिनाको लागि त्यस भागका जिम्मावाल थिए तिनको भागका नायक मिक्लोत थिए तिनको भागमा चौबिस जना थिए पुजारी एहोयादाका छोरा बनयाहाँ तेस्रो महिनाको लागि तेस्रो सेनापति थिए तिनी प्रमुख थिए र तिनको भागमा चौबिस जना थिए यिनी तिनै बनाया थिए जो तिसजना मध्येका थिए तिनका छोरा अम्जी अम्मिजाबाद तिनको भागमा भागका जिम्मेवाल थिए चौथो चौथो महिनाको लागि यो आपका भाइ असाहेल जिम्मावाल थिए तिनी पछि तिनका छोरा जबदिहा भए तिनको भागमा चौबिस जना थिए पाँचौ पाँचौँ महिनाको लागि इज्जाही समू सेनापति थिए तिनको भागमा चौबिस हजारजना थिए छैटौँ छैठौँ महिनाको लागि तकोका मानिस इक्केशका छोरा इरा जिम्मेवाल थिए तिनको भागमा चौबिस हजारजना थिए सातौँ सातौँ महिनाको लागि इफ्राइमका पेलोनी हेलेस जिम्मेवाल थिए तिनको भागमा चौबिस हजारजना थिए आठौँ आठौँ महिनाको लागि जेरहको घरानाका हुसाती सिब्बकै जिम्मेवार थिए तिनको भागमा चौबिस हजारजना थिए नवौँ नवौँ महिनाको लागि बेन्यामिनका अनातोती अबिएजेर जिम्मेवार थिए तिनको भागमा चौबिस हजारजना थिए दसौँ दसौँ महिनाको लागि जेरहको घरानाका नातोपाती महरै जिम्मेवार थिए तिनको भागमा चौबिस हजारजना थिए एघारौं एघारौँ महिनाको लागि इप्राइमका पिरातोनी जिम्मेवाल थिए तिनको भागमा चौबिस हजार जना थिए बाह्र बाह्रौँ महिनाको लागि ओत्नियलको घरानाका नातोपाती हेल्दै जिम्मेवाल थिए तिनको भागमा चौबिस हजार जना थिए कुल कुलका अधिकृतहरू इजरायलका कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए रोबेनको कुलका जिक्रीका छोरा एलिएजर मुख्य अधिकृत थिए सिमियोनका माकाका छोरा सपत्याहा लेबीका कमयलका छोरा असभ्याहा हारुनका सादोक यहुदाका दाउदका दाजु एलिहु इसाखारका मिखायलका छोरा ओम्री जबलुनका ओबदियाका छोरा इस्मायाहा नप्तालिकका अज्रिएलका छोरा हेरिमोत इब्राहिमका अ अद... अजयाहाका छोरा होसिया मनस्यको आधा कुलका पद पदयाहका छोरा योएल गिलादमा भएका मनस्यको आधा कुलका जकरियाका छोरा इद्दो बेन्यामिनका अबनेरका छोरा यासियल दानका अबनेरका छोरा अज्रेल कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए दाउदले बिस वर्षदेखि उ उदोकाहरूको जनसङ्ख्या लिएनन् किनभने परमप्रभुले इजरायललाई आकाशका ताराहरू झै सङ्ख्यामा बढाउनेछु भनी प्रतिज्ञा गर्नुभएको थियो सरुयाका छोरा युवावले जनसङ्ख्या लिन थालेका थिए तर तिनले त्यो काम सिद्ध्याएनन् यसैले गर्दा इजरायलमाथि क्रोध आइपऱ्यो र यो जनसङ्ख्या दाउद राजाको इतिहासमा लेखिएन राजाका रेखदेख गर्नेहरू राजाका भण्डारहरू अधि एल्का छोरा अजमा बेदको जिम्मामा थिए देशका सहरहरूका गाउँहरूका र किल्लाहरूका भण्डारहरू उज्जियाहका छोरा जोनाथनको जिम्मामा थिए देशमा खेती किसानी गर्नेहरू कल्लुबको छोरा एस्रीको जिम्मामा थिए दाखबारीहरू रामती सिमीको जिम्मामा थिए दागमत राख्ने भण्डारको निम्ति दाखबारीको उब्जनी सेपेमी जब्दीको जिम्मामा थियो पश्चिमतिरको तराईमा भएका भद्रास र अन्जिरको हेरचाह गर्ने गेदेरी बालहानान थिए तेल राख्ने भण्डार युवासको जिम्मामा थियो सारोनमा चढ्ने गाई गोरुहरू सारोनी सित्रैको जिम्मामा थिए बेसीमा गाई गोरुहरू अल अदलैका छोरा साफातको जिम्मामा थिए उठहरू इस्माइली औबिलको जिम्मामा थिए गदाहरू मेरो नोती यहदयाको जिम्मामा थिए भेडा बाख्रा हग्री याजिजको जिम्मामा थिए दाउद राजाका आफ्नै निज सम्पत्ति यिनै अधिकारीहरूको जिम्मामा थिए दाउदका काका जोनाथन एक सल्लाहकार बुद्धिमान र शास्त्री थिए हकमोनिका छोरा यही एल राजाका छोराहरूको हेरचाह गर्ने थिए अहितोपेल राजाका सल्लाहकार थिए अडकी उसै राजाका मित्र थिए अहितो पेलपछि बनायाका छोरा यो यादार र अभियथार सल्लाहकार भए अनि यो युवा चाहिँ सेनापति थिए पहिलो इतिहासको पुस्तक अठाइस अध्याय मन्दिर बनाउने दाउदको योजना दाउदले यरुसलेममा इजरायलका सबै अधिकारहरू कुल कुल माथिका अधिकृतहरू राजाको सेवामा लाग्ने दल, -दल माथिका सेनापतिहरू हजार र सयका सेनापतिहरू अनि राजा र रा तिनका छोराहरूका सबै सम्पत्ति र गाई गोरुको जिम्मा लिने अधिकारीहरू महलका अधिकृतहरू योग्य योग्य पुरुषहरू र सबै वीर वीर योद्धाहरूलाई भेला गरे तब खडा भएर रा दाउद राजाले भने हे मेरा दाजुभाइ र प्रजा हो मेरो कुरा सुन परमप्रभुको करारको सन्दुकको निम्ति एउटा विश्राम स्थान हाम्रा परमेश्वरका प्रावधानको निम्ति एउटा भवन बनाउनलाई मेरो मनमा विचार गरेको थिएँ अनि मैले त्यो निर्माण गर्नलाई तयार पनि गरेँ तर परमेश्वरले मलाई यसो भन्नुभयो मेरो नाउँको सम्मानको निम्ति तैले भवन बनाउने छैनस् किनभने त लडाइँ गर्ने मानिस होस् र तैँले रक्तपात गरेको छस् तापनि परमप्रभु इजरायलका परमेश्वरले मेरा पिताका सबै परिवारबाट सदा सर्वदाको निम्ति इजरायलमाथि राज्य गर्न मलाई चुन्नुभयो उहाँले नेतृत्व गर्न यहुदालाई चुन्नुभयो र यहुदाका घरानाबाट मेरा पिताको परिवारलाई चुन्नुभयो मेरा पिताका छोराहरू मध्ये उहाँले सारा इजरायलमाथि मलाई नै राजा तुल्याउन उहाँलाई असल लाग्यो मेरा सबै छोराहरूमध्ये किनभने परमप्रभुले मलाई धेरै छोराहरू दिनुभएको छ इजरायलमाथि परमप्रभुका राज्यको सिंहासनमा बस्न उहाँले सोलोमनलाई चुन्नुभएको छ उहाँले मलाई यसो भन्नुभयो तेरो छोरो सोलोमनले नै मेरो भवन र मेरा चोकहरू बनाउनेछ किनकि मैले त्यसलाई मेरा छोरा हुन चुनेको छु र म त्यसका पिता हुनेछु यदि अहिले पालन गरे चाहिँ त्यसले मेरा आज्ञा र विधानहरू दृढतापूर्वक पालन गर्यो भने म त्यसको राज्य सदा सर्वदाको निम्ति स्थिर राख्नेछु यसकारण तिमीहरू त्यस मन्दिर देशका अधिकारी हुन सक र त्यो तिमीहरूको पैतृक सम्पत्ति चाहिँ तिमीहरू पछि तिमीहरूको सन्तान दर सन्तानलाई दिन सक भनेर सारा इजरायल र परमप्रभुका समुदायको सामुन्ने र हाम्रा परमेश्वरले सुन्ने गरी होसियारीसँग परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्न भने म तिमीहरू सबैलाई हुकुम गर्दछु अनि तिमी सोलोमन मेरो छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र रा राजी खुसीको मनले उहाँको सेवा गर किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउनेछौ तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ यसैले याद राख परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नुभएको छ दृढ हौ र त्यो काम पुरा गर तब दाउदले आफ्नो छोरो सोलोमनलाई मन्दिरको दलान र त्यसका घर भण्डार कौसी भित्री कोठाहरू र प्रायशित गर्ने ठाउँका नक्सा दिए आत्माले तिनको मनमा राख्नुभएका सबै कुरा अनुसार तिनले परमप्रभुको मन्दिरका चोकहरू र चारैपट्टिका कोठाहरू परमेश्वरको मन्दिरका भण्डारहरू र अर्पण गरिएका भेटी राख्ने भण्डारहरूका निम्ति नक्साहरू दिए लिबी र पुजारीहरूका दल दलका निम्ति र परम प्रभुको मन्दिरका सेवामा गरिने सबै काम र त्यसमा प्रयोग गरिने सबै भाँडाहरूका निम्ति निर्देशनहरू तिनलाई दिए विभिन्न सेवामा प्रयोग गरिने सबै सुनका भाँडाहरूका निम्ति सुनका तौल र सबै चाँदीका भाँडाहरूका निम्ति चाँदीका तौल तिनले तोकिदिए तिनले सुनका सामदान र तिनका दियाहरूका निम्ति र चाँदीका सामदान र तिनका दियाहरूका निम्ति चाहिँदो तौल तोकिदिए बेटीका रोटीको हरेक टेबलको निम्ति सुनको तौल र चाँदीका टेबलहरूको निम्ति चाँदीको तौल तिनले तोकिदिए तिनले काँटाहरू छर्कने बाटाहरू र करुवाहरूका निम्ति निखुर सुनको तौल अनि हरेक सुन र चाँदीको भाँडाको निम्ति सुन चाँदीको चाहिँदो तौल तोकिदिए धुप व्यादीको निम्ति पनि निखुर सुनको तौल तिनले तोकिदिए रथको निम्ति अर्थात् आफ्ना पखेटाहरू फैलाएर परमप्रभुका करारको सन्दुकलाई छेक्ने सुनका करुपहरूको निम्ति पनि तिनले नक्सा दिए दाउदले भने यी सबै परमप्रभुकै हातले बनाएको नक्सा हो र यसका सम्पूर्ण ससाना कामहरू उहाँले मलाई बुझाउनु भएको छ दाउदले आफ्ना छोरा सोलोमनलाई यसो पनि भने बलिया र आँटिला हौ र यो काम गर नडराओ र निरुत्साहित नहौ किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनु हुने हुनेछ परमप्रभुको मन्दिरका सेवाको निम्ति सबै चाहिँ काम तिमीले पुरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनु हुनेछ न तिमीलाई त्याग्नु हुनेछ परमप्रभुको मन्दिरका सबै सेवा गर्न पुजारी र लेबीका दल दलहरू तयार छन् तिम्रो सबै काममा खुसीसित कुनै पनि काम गर्न हरेक कार्यगरको सहायता तिमीलाई मिल्नेछ अनि अधिकारीहरू र सबै मानिसहरू तिम्रो हरेक कुरामा चल्ने छन् पहिलो इतिहासको पुस्तक उन्तिस अध्याय मन्दिर निर्माणको लागि भेटी त्यसपछि राजा दाउदले सारा समुदायलाई भने मेरा छोरा सोलोमन कलिलै उमेरका सोलोमनलाई नै परमेश्वरले चुन्नु भएको छ यो काम महान छ किनकि यो भवन मानिसको निम्ति होइन तर परम प्रभु परमेश्वरको निम्ति हो मेरा सबै बलले भ्याएसम्म मैले मेरा परमेश्वरका मन्दिरको लागि सुनका कामको निम्ति सुन चाँदीका कामको निम्ति चाँदी कासाको निम्ति कासा फलामको निम्ति फलाम काठको निम्ति काठ र मडी घरको निम्ति आनिक्स पिरोजा र विभिन्न रङका पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार पारिराखेको छु त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको हुनाले मेरा परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका सबै थोक बाहेक हो अर्थात् एक सय टन सुन ओपिरको सुन र दुई सय चालिस टन निखुर चाँदी मन्दिरका भित्ताहरू मोहर्नलाई सुनका कामको निम्ति र चाँदीको कामको निम्ति अनि निपुण कारिगरले गर्ने सबै कामको निम्ति दिँदैछु अब आज परमप्रभुलाई अर्पण गर्न को राजी छ तब घराना घरानाका नायकहरू इजरायलका कुलहरूका अधिकृतहरू हजार र सयका सेनापतिहरू र रा राजाका सेवाको जिम्मामा रहेका अधिकारीहरूले राजी खुसीसित परम प्रभुको मन्दिरका कामको निम्ति एक सय सत्तरी टन र असी किलोग्राम सुन तिन सय चालिस टन चाँदी छ सय टन काँसो र साढे तिन हजार टन फलाम दिए यसबाहेक जस जसका दामी दामी रत्नहरू थिए तिनीहरूले ती गेट्सोनी यही एल्को जिम्मा परमप्रभुको मन्दिरका भण्डारको निम्ति दिए मानिसहरूले आफ्ना अगुवाहरूले यसरी राजी खुसीसित दिएकोमा आनन्द मनाए किनकि तिनीहरूले आफ्ना हृदयको भक्ति साथ परमप्रभुको निम्ति राजी खुसीसित ती दिएका थिए दाउद राजा पनि साह्रै आन, आनन्द आनन्दित भए दाउदको प्रार्थना दाउदले सबै समुदायको उपस्थितिमा यसो भनेर परमप्रभुको प्रशंसा गरे हे हाम्रा पुर्खाहरूका परमप्रभु परमेश्वर सनातनदेखि सनातनसम्म तपाईँको प्रशंसा होस् हे परमप्रभु महानता शक्ति महिमा गौरव र ऐश्वर्य तपाईँकै हुन् किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन् हे परम प्रभु राज्य तपाईँको हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ धन र मान तपाईँबाट नै आउँछ तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन् सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छन् अब हे हाम्रा परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको महिमित नाउँको प्रशंसा गर्दछौँ तर म को हुँ अनि मेरो प्रजा को हुन् कि हामी उदार चित्तले यसरी ता दिन सक्छौँ सबै कुरा तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिन्छौँ हामी त तपाईँको दृष्टिमा विदेशी र प्रवासीहरू हौ जस्ता हाम्रा पुर्खाहरू थिए हाम्रा दिन यस पृथ्वीमा छाया जस्ता मात्र छन् र हाम्रा निम्ति आशा छैन हे परमप्रभु हाम्रा परमेश्वर तपाईँको पवित्र नाउँका सम्मानको निम्ति भवन बनाउन हामीले जम्मा गरेका यी सबै धन तपाईँबाट नै आउँछन् र यी सबै थो सबै तपाईँकै हुन् हे मेरा परमेश्वर म जान्दछु कि तपाईँ हृदयको जाँच गर्नुहुन्छ र मनको सोझोपनादेखि तपाईँ खुसी हुनुहुन्छ साँचो हृदयले मैले राजी खुसीसित यी सबै दान तपाईँमा टक्राएको छु यहाँ उपस्थित भएका तपाईँका प्रजाले राजी खुसीसित टक्राएको देख्दा अब मलाई आनन्द लागेको छ हे हाम्रा पुर्खा अब्राम इसाक र इजरायलका परमेश्वर तपाईँका प्रजाको यो अभिप्राय सधैँको निम्ति कायम राख्नुहोस् र तिनीहरूको हृदयलाई तपाईँ तिर खिच्नुहोस् मेरा छोरा सोलोमलले तपाईँका आज्ञाहरू तपाईँका धार्मिक नियमहरू र तपाईँका विधिहरू भक्ति साथ पालन गर्न अनुग्रह गर्नुहोस् र तिनले ती सबै कुरा पुरा गर्न सकुन् र तिनले त्यो भवन निर्माण गर्न सकुन् जसको निम्ति मैले सबै कुरा तयार पारिराखेको छु तब सारा समुदायतिर फर्केर दाउदले भने अब परमप्रभु तिमीहरूका परमेश्वरको प्रशंसा गर यसैले सारा समुदायले आफ्नो पुर्खाहरूको परमेश्वरको प्रशंसा गरे तिनीहरूले परमप्रभु र रा राजाको सामु घोप्टो परि साष्टाङ्ग दण्डवत गरे सोलोमन राजा स्वीकार गरिएका भोलिपल्ट तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँलाई होम बलि गरी एक हजार साँडे एक हजार भेडा एक हजार थुमा र तिनका साथसाथै तोकिएको अर्घ बलिसित इजरायलको निम्ति अरू प्रशस्त बलिदान चढाए त्यसरी ठुलो आनन्दसित परमप्रभुको सामु तिनीहरूले त्यस दिन खानपान गरे त्यसपछि तिनीहरूले दोस्रो खेप दाउदका छोरा सोलोमन राजालाई स्वीकार गरे र परमप्रभुको सामु तिनलाई रा रा राजा र साधोकलाई चाहिँ पुजारी अभिषेक गरे यसरी सोलोमन आफ्ना पिता दाउदको सट्टा परमप्रभुको सिंहासनमा राजा भएर विराजमान गरे तिनको उन्नति भयो र सबै इजरायलले तिनको हुकुम पालन गरे सबै अधिकृतहरू र योद्धाहरू र रा दाउद राजाका सबै छोराहरूले पनि सोलोमन राजालाई आफ्नो राजभक्ति देखाउने प्रतिज्ञा गरे सारा इजरायलका नजरमा परमप्रभुले सोलोमनलाई अति उच्च तुल्याउनु भयो र उहाँले तिनलाई यस्तो राजकीय ऐश्वर्य दिनुभयो कि त्यस्तो ऐश्वर्य तिनी अघि इजरायलमा कुनै राजालाई दिनुभएको थिएन दाउदको मृत्यु इसैका छोरा दाउदले सारा इजरायलमाथि राज्य गरेका थिए र तिनले इजरायलमाथि चालिस वर्ष राज्य गरे हेब्रोनमा सात वर्ष र यरुसलेमा तेत्तिस वर्ष तिनले राज्य गरे तिनी धन सम्पत्ति र मानले पूर्ण भई पूरा उमेर पुगेर वृद्ध अवस्थामा मरे तिनी पछि तिनका छोरा सोलोमन राजा भए दाउ राजाको राज्यका घटनाहरू सुरुदेखि आखिरीसम्म तिनको राज्यका पुरा पुरा वर्णन र तिनका वीरताका कामहरू र तिनी र इजरायल र संसारका अरू सबै देशमा बितेका घटनाहरू दर्शी सामुयल अगमवक्ता नातान र दर्शी गातका पुस्तकहरूमा लेखिएका छन्